ओके, गुड आफ्टरनुन सबैलाई स्वागत छ। यो दिवाकालीन समयमा सबैजनालाई स्वागत छ। र अब हामी नायब सुब्बा पदको द्वितीय पत्रको जुन आज दिउँसो हामीले 11 बजे प्रस्तुत राखेका थियौँ, बिहान 11 बजे, र त्यसको प्रिसम्सन कक्षा फिडब्याक क्लास सुरु हुनेछ। र करिब हामी 1:30 बजे एक्जामको परीक्षाको समय तोकिएको थियो, तर कारणवश खासमा अहिले तपाईँको अघिल्लो हप्ताको कपी डिस्ट्रिब्युट गर्न केही समय लाग्यो र सोही कारणले। ओके, गुड आफ्टरनुन सबैलाई स्वागत छ। यो दिवाकालीन समयमा सबैजनालाई स्वागत। र अब हामी फिडब्याक क्लास अगाडि बढाउन चाहन्छौँ। नमस्ते सबैजनालाई, नमस्कार। अलिक ठुलो हो क्या छन्, अलिकति सानो गरिदिनु के। ठिक छ, सुन्नु भएको छ? ठिक छ ल, यहाँहरू सबैलाई नमस्कार, अल द बेस्ट, शुभकामना। ल, दसैँ तिहार छठ जे जति चाडपर्व छन् तिनीहरूले यहाँको प्रगतिलाई अझै उच्च बनाओस्, धनधान्य विद्या सबै सँगसँगै प्राप्त होस्। ल, आज हामीलाई तपाईहरुलाई दिएको विषयवस्तुतिर जाउँ। 3टा खण्डभित्रको अलिकति यो तपाईहरुले सरसर्ती हेर्दा योभन्दा अगाडि पनि मैले थोरै कपीहरू तपाईहरुले हेर्दाखेरि देख्दा के देखियो भने कतिपय साथीहरूले चाहिए भन्दा बढी लेख्नु भएको रहेछ, कतिपय साथीहरूले विषयवस्तु अलिकति चाहिँ प्रश्न बुझ्नु भएको रहेछ, अनि धेरै साथीहरूलाई समय व्यवस्थापन गर्न गाह्रो भएछ। लोकसेवामा सबैभन्दा गाह्रो चिज चाहिँ त्यही नै हो है, समय व्यवस्थापन गर्न सक्नु नै करिब करिब 60% चाहिँ पास हुने लक्षण हो भनिन्छ। त्यसपछि बाँकी रहेको भनेको एउटा जसको पर्या छ, मैले सर हेर्दाखेरि देखेको ममा भन्नु होला आफूलाई, जिन्सी खाताको बारेमा लेख्न आएछ, खप्ने र नखप्ने बारेमा। एकजनाले के लेख्नु भएछ भन्दा त्यहाँ सर हेर्दा मेरो आँखा त्यहाँ पुग्यो, जिन्सी हैन, खर्च भएर जाने खाता लेख्नु हो। खर्च भएर जाने खाता हो र खर्च भएर जाने जिन्सी सामग्री हो, त्यो जिन्सी सामग्रीलाई तयार पारिने बल्ल खाता हो। त्यसकारण खर्च भएर जाने भन्दा जिन्सी खाता त हो, तर खर्च भएर जाने भनेर त्यस्तो बुझ्न त बुझ्छ, तर तपाईले लेखेको तपाईले बुझ्नु भएन कि भन्ने लाग्छ कि कपी हेर्ने मान्छेलाई। कतिपय शब्दहरू त्यस्तो हुन्छ है। त्यस्तै गरेर अर्को कुनै पनि योभन्दा अगाडिको कतिको देख्दाखेरि जस्तो राजस्वको कुरा, अनि त्यसपछि आर्थिक कार्यप्रणालीको कुरा, पुरानो कोर्स पढेको पुरानो पढ्दै गरेको साथीलाई आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि केन्द्रीकृत सरकारले, संघीय सरकारले भन्ने मात्रै बुझ्छौँ। तर अहिलेको सन्दर्भमा यो आर्थिक कार्यविधि, आर्थिक कार्यप्रणाली भित्र सङ्घको पनि पर्छ, प्रदेशको पनि पर्छ, स्थानीयको पनि पर्छ। सञ्चित कोष मात्रै आयो भने तपाईले सिग्नल लेख्न मिल्दैन, अथवा त्यो भनेको के हुन्छ भन्दा संघीय सञ्चित कोष पनि छ, प्रदेश सञ्चित कोष पनि छ, स्थानीयको पनि सञ्चित कोष छ। त्यसकारण समग्रमा सञ्चित कोष भनेको राज्यको आम्दानीको एउटा ढुकुटी हो। सबै गुठी रकम बाहेक जम्मा हुने रकमहरू एउटा कोषमा जम्मा हुन्छ, त्यसलाई सञ्चित कोष भनिन्छ। र त्यस्तो सञ्चित कोष वर्तमान संवैधानिक र कानुनी प्रावधान अनुसार सङ्घ, प्रदेश र स्थानीयको छ भनेर अनि त्यसरी खुलाइदिनु पर्छ। जस्ट उदाहरणको लागि मैले यो भने। ओके ल, अब आज तपाईलाई दिएको सबैले गर्नुभयो होला हैन। अब पहिलो खण्ड नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था, दोस्रो संवैधानिक व्यवस्था र सरकार, र तेस्रो सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापन भन्ने छ। पहिलो, दोस्रो, तेस्रो खण्ड। कतिपय साथीहरू रेगुलर एक्जाम भएको भए अब रिजल्टको पर्खाइमा हुन्थ्यौँ हैन। त्यति बेलासम्म त हामी लगभग सबै निपुण भएका छौँ नि त एक किसिमले। त रिजल्ट आयो भने अथवा पास र फेलको नतिजाको आधारमा हामी त्यो कुरेर बसिरहेका हुन्थ्यौँ। अनि अर्को भनेको सबै लेख्न सक्ने भएर यहाँसम्म आएका हुन् त फेरि।
किनकि त्यो भए त परीक्षा दिइसकेका हुन्छौँ। अब अहिले भनेको अझ बढी कम्पिटिसन गर्ने, अझ बढी त्यसलाई पढाइलाई भन्दा पनि लेखाइलाई निखारता दिने हो। त्यसका निम्ति हामीसँग कहाँनिर कमजोरी भए रहेछ भनेर अझै तपाईँलाई कपी नै लेखेको साथीलाई चेक भएर भोलि पर्सि त कहिले त आउला, अगाडि नै भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको चाहिँ। किनकि त्यहीँनिर चाहिँ मैले यो लेख्नुपर्ने यो रहेछ भन्ने होला। अर्को कुनै क्लास हुँदाखेरि बाँकीमा चाहिँ तपाईँहरूलाई त्यो सुविधा चाहिँ होस् अथवा त्यो भयो भने अझ राम्रो हुन्छ। तर भर्खर लेखेको साथीलाई त मैले यो लेखेँ भन्ने त थाहा छ नि। त्यसमा सबैले कपी कलम पनि राख्नु होला, प्रश्न पनि छ, कहिलेकाहीँ आफूले लेखे भन्दा फरक भएछ अथवा त्यस्तो चाहिँ कन्फ्युजन भयो भने नोट गर्नु भने तपाईँलाई नै सजिलो हुन्छ। क्वेसन यस्तै आउने हुन्, हुनसक्छ यहाँ दिएका भन्दा अझै लोकसेवा क्वेसन अझै सजिलो पनि आउँछ हेर्नुहोस्, तर त्यही सजिलो क्वेसन चाहिँ पास गर्न गाह्रो हुन्छ। फेरि सबै लेख्छ नि त फेरि त्यो त है। यो हिसाबले अब यहाँहरूले तयारी कसरी गर्नुहोस् त। अब जति पनि छ हामीसँग विधा पनि छन्, कोही साथीहरू विभिन्न सेक्टरमा इङ्गेज हुनुहुन्छ, काम गर्नुहुन्छ भने, अथवा चाहिँ जागिरे साथीहरू हुनुहुन्छ भने यो समयलाई यहाँहरूले राम्ररी भरपुर गर्नुहोस् कि धेरै पढ्नतिर नलाग्नुहोस्। तपाईँले जान्नु भएको छ यतिको यहाँ बसेर 3 घण्टामा तपाईँले लेख्नु भनेको त इनफ हो, तर टाइम म्यानेजमेन्ट गर्नुहोस्, सोधेको कुरा मात्रै लेख्नुहोस्, त लेखेको विषयवस्तुलाई निखारता दिनुहोस्। जस्तो नेपालको भौगोलिक र सामाजिक आर्थिक अवस्था पढ्दाखेरि यहाँहरूले धेरै कुराहरू केसँग पढ्नुपर्छ भन्दा नेपालकै परिवेशको बारेमा पढ्नुपर्छ। नेपालको भूगोल कस्तो छ, नेपालको राजनीतिक विभाजन कस्तो छ, नेपालको आर्थिक अवस्था कस्तो छ, त्यो भित्र चाहिँ संविधानले होइन योजनाले के भन्छ, त्यो भित्र चाहिँ हाम्रा विभिन्न किसिमका नीतिहरूले के भन्छन्, वाणिज्य नीति, औद्योगिक नीति, पर्यटन नीति, रोजगार नीति, यावतहरूले त्यसले भनेका कुराहरू र अलिकति क्वेसन एन्सरमा हेर्नुहोस्। धेरै थ्योरी, धेरै सिद्धान्त, धेरै उद्देश्य, धेरै महत्त्व, धेरै औचित्यतिर जानुभन्दा पनि प्रश्न हेर्ने। अनि तपाईँलाई एउटै प्रश्न के हुन्छ भने एउटै विषय जस्तो महत्त्व आयो, औचित्य आयो, सान्दर्भिकता लेख्न आयो, उपयोगिता लेख्न आयो भने कुरो त एउटै हो नि त। पढ्ने बेलामा तपाईँले महत्त्व भनेर पढ्नु भएको थियो नोटमा कपीमा, तर आउने बेलामा चाहिँ तपाईँलाई के आयो त भन्दाखेरि मानौ पर्यटन क्षेत्रको वर्तमान अवस्थामा के औचित्य छ भनेर आयो। ओहो बर्बाद हो, महत्त्व बढेको कहाँबाट आएछ भन्ने चाहिँ नहोस् के। त्यही हो नि त, भनेको त त्यही हो नि त। महत्त्व भने पनि त्यही हो, औचित्य भने पनि त्यही हो, उपयोगिता भने पनि त्यही हो, हैन र? हो र यसरी हेर्नको निम्ति बरु यसो चाहिँ त्यो विषयसँग रिलेटेड चाहिँ के आउँछन् भनेर हेर्ने। पहिलो खण्ड चाहिँ यही विषयवस्तुलाई यहाँले ध्यान दिनु। दोस्रो भनेको हाम्रो संविधान र सरकारसँग बढी रिलेटेड छ। संविधान यहाँहरूले एकपल्ट सर्र पढ्नुहोस्, सबै पढ्नुहोस्। यो पढ्नुहोस् भनेको हुबहु लाइन अनुसार पढ्नुहोस् भनेको होइन, पढ्न त पढ्नु भयो होला, तर त्यसलाई चाहिँ तपाईँ कसरी जानुहोस् भने अब संविधानलाई 12टा विषयवस्तुहरू जान्नुहोस् है। आजदेखि कसरी जान्नु भएको छैन, पहिला संविधानको विशेषता जान्नुहोस्। विशेषता पढ्न अन्त कोही जानु पर्दैन, संविधानको किताबको सुरुको प्रारम्भिक भन्ने छ नि तिनै हुन्। संघीयताको कुरा त्यही लेखेको छ, बहुदलीय व्यवस्थाको कुरा त्यही लेखेको छ, अनि त्यसपछि फेडरलिजम भित्र 7वटा प्रदेशको कुरा त्यहीँनिर लेखेको छ हैन, अनि शक्ति पृथ्वीकरण त्यहीँनिर लेखेको छ, समावेशिता त्यहीँनिर लेखेको छ हैन, अनि त्यसपछि नागरिकको शासनमा अग्राधिकारको कुरा, सार्वभौम सत्ताको कुरा। और यो कुरालाई चाहिँ कम्तीमा पनि 5 नम्बर आयो भने 10वटा मेरा अरूका भन्दा राम्रा पोइन्ट बनाउँछु भनेर त्यसरी हेर्नुहोस्। लेख्न त सबै लेख्छ नि, केही आएन भने पनि त मौलिक हक पनि त आफैमा विशेषता हुन् नि त। फेरि केही आएन भने पनि महिलाको हक, बालबालिकाको हक, रोजगारीको हक, धार्मिक हक, स्वतन्त्र, यो त जले पनि लेख्छ। त्यो जले पनि लेखेर पास हुन गाह्रो हुन्छ। त्यसकारण त्यहाँ भएका अगाडिका जिष्ट महत्त्वपूर्ण कुराहरू। अनि त्यसपछि यो संविधानमा नागरिकता सम्बन्धी व्यवस्था के छ त? 4 किसिमको नागरिकता छ। विगतको भन्दा एउटा फरक छ, एउटा हटेको छ। जन्मसिद्ध क्विट भयो यो संविधानले। अर्को भनेको गैर आवासीय ल्यायो, कस्तालाई गैर आवासीय नागरिकता दिने, कस्तालाई चाहिँ वंशजको दिने, कस्तालाई अङ्गीकृत दिने, कस्तालाई सम्मानना दिने। अब जिके जस्तो धारै घोक्नु पर्दैन है अहिले यो पत्र दिनलाई। त्यसकारण तपाईँले त्यहाँ भएका कुराहरू जान्नु। त्यसपछि मौलिक हक। मौलिक हक कहिलेकाहीँ सिरियली लेख्न आउला, कहिलेकाहीँ एउटै विषयको बारेमा तपाईँलाई 5 मार्क्समा ल्याउन आउला। जस्तै मौलिक हकभित्र धार्मिक स्वतन्त्रताको हकलाई उल्लेख गर्नुहोस् भन्नु भने के लेख्नु?
धार्मिक स्वतन्त्रता मात्रै लेखे त हैन। पहिला त नेपाल धर्ममा के छ, फ्लेक्सिबल छ, धर्म परिवर्तन गर्न पनि पाइँदैन भन्छ, कसैले परिवर्तन गर्यो भने कानुनी कारबाही पनि गर्ने भन्छ र धार्मिक स्वतन्त्रता छ त्यो भने हो नि त। हो त्यस्ता कुराहरू 3-4 वटा पोइन्ट बनाएर लेख्ने। त्यस्तै गरेर स्वतन्त्रताको हक छ। स्वतन्त्र भनेको के हो त भन्दा 5 वटा कुरामा स्वतन्त्र भने हो नि त त्यसले। स्वतन्त्रता भनेपछि यहाँ 5 वटा शब्द छन् हैन। विचार र अभिव्यक्तिको स्वतन्त्रता, अनि त्यसपछि हात हतियार बिना हिडडुल गर्न पाउने स्वतन्त्रता, पेशा वा व्यवसाय खोल्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता, नेपालको कुनै पनि ठाउँमा आवत जावत गर्न पाउने स्वतन्त्रता, बिबिरास नेप सजिलो भयो 5 नम्बरमा आउने त त्यस्तै हो नि त। त्यस्तै गरेर तपाईले यो संविधानले उल्लेख गरेका धारा 48 भित्रको नागरिकका कर्तव्यहरू 4 वटा कुरा त्यो, तर संवैधानिक कर्तव्य भनौँ भने त्यो लेख्ने, तर नागरिकका कर्तव्य भनौँ भने त्यति त होइन नि फेरि, त्यो भन्दा अरू पनि हुन्। जस्तै एउटा नागरिक भइसकेपछि समाजमा भएको विकृति र विसङ्गतिको बारेमा उजागर गर्ने कि नगर्ने, एउटा नागरिक भइसकेपछि समाजमा सहिष्णुता र धार्मिक सहिष्णुता कायम गर्ने कि नगर्ने, समाजमा मात्रै होइन राष्ट्रलाई आपत परेको बेलामा राज्यलाई सहयोग गर्ने कि नगर्ने, त्यति मात्रै होइन आफूले राज्यलाई तिर्नुपर्ने कर समयमै तिर्ने कि नतिर्ने हो। यस्ता कुरा पनि नागरिकका कर्तव्य हुन्। जुन कुरा तपाईले नागरिक शिक्षा भन्नेमा पढ्नु भनेपछि त्यता पढेको कुरा हो नि त, यता काम लाग्दो रहेछ, यसरी ब्रोड सेन्समा हेर्नु। त्यस्तै गरेर राज्यका नीति भनौँ भने धारा 51 का कुराहरू 13 वटा थाहा पाउने। पहिला के हुन्छ, पहिला एकता भन्ने छ, सुरक्षा भन्ने छ, त्यसपछि विकास होला, त्यसपछि कृषि होला, त्यसपछि उद्योग होला, त्यसपछि वातावरण प्राकृतिक स्रोत र अन्तिममा चाहिँ पर्यटन र अनि कूटनीतिक सम्मका कुरा छन्। यसरी पढ्नु हो भने त्यति धेरै छैन। आखिर हामी 51 वटा धारा त 2 मिनेट 3 मिनेटमा क्विट गरिसक्यौँ नि त। अब बाँकी गए त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संघीय, प्रदेश, स्थानीय अनि स्थानीय संरचनाको निर्माण कसरी हुन्छ, नगरपालिका बन्ने आधारहरू के हुन् हैन हो, यस्तो विषयवस्तुहरू पढेर अनि त्यो सँगसँगै संवैधानिक अङ्गहरू, अनि त्यो सँगसँगै संघीय सरकारका कार्यहरू, प्रदेश सरकारका कार्यहरू, स्थानीय सरकारका कार्यहरू संविधानको अनुसूचीभित्र गएर हेर्ने। यसरी हेर्नु भने कोही नजाला 2टा क्वेसन यही भित्रबाट आउँछन् भनेपछि पढ्ने त्यसरी निखारले जुन कुरा संविधान र कानुनमा भएको बाहिरबाट नलेख्नु होला। हुबहु लेख्नुपर्छ भनेको होइन, तर त्यसको अर्थको अनर्थ लाग्ने चाहिँ नहोस् है, त्यसरी लेख्ने। र तेस्रो खण्ड छ तपाईहरुको जस्तो सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापन भनेको छ नि, यो भनेको 3टा पार्ट हो तपाईले जान्नु होला। एउटा सार्वजनिक सेवा के हो, सार्वजनिक प्रशासन के हो, अर्को निजामती कर्मचारी, निजामती सेवा ऐन 2049 अनुसारको गठन कस्तो छ, काम कारबाही कसरी गरिन्छ, त्यसको वृत्ति विकास सम्बन्धी के छ, आचरण अनुशासनका कुराहरू के छन्, अनि सामान्य सजाय भन्नाले कस्तोलाई बुझिन्छ, असामान्य सजाय अथवा विशेष सजाय भन्नाले कस्तोलाई बुझिन्छ, कसरी गरिन्छ, त्यो कुराहरू आयो हेर्नुस् त। अनि अर्को कार्यालय सञ्चालनसँग सम्बन्धित, एउटा कार्यालय किन स्थापित हुन्छ, उद्देश्य पूरा गर्न, जनशक्ति व्यवस्थापन गर्न, स्रोत र साधनको संयोजन गर्न, अनि कार्यालयको महत्त्व अहिलेको सन्दर्भमा कार्यालय व्यवस्थापनका सन्दर्भमा कम्प्युटरको प्रयोगको कुरा होला, एमआईएस सिस्टमको कुरा होला, अनलाइनको कुरा होला, यो लगायतका विषयवस्तुको बारेमा लेख्ने भनेपछि 3टा, एउटा सार्वजनिक सेवाको सन्दर्भबाट, निजामती कर्मचारी र सेवाको सन्दर्भबाट, अर्को कार्यालय सञ्चालन, अब त्यसभित्रका चाहिँ हाम्रा करका कुरा होलान्, राजस्वका कुरा होलान्, अभिलेख व्यवस्थापनका कुरा होलान्। हेर्नुस् त, यसो हेर्दा केही पनि छैन, सेकेन्ड पेपर त क्विट भइहाल्यो यो तरिकाले हेरिरहँदा के सिरियल्ली हेर्नुस् र साथीहरू धेरै जम्मा नहुनुस्, कहिलेकाहीँ 3 जना 2 जनासम्म साथी मात्रै जम्मा हुने। ल आज तैँले संविधानको कुरा मलाई बताउने, मैले तँलाई के बताउने, सुशासन ऐनको बारेमा बताउने, अर्कोले तैँले कार्यालय व्यवस्थापनको बारेमा, मैले लेखा परीक्षणको बारे हुन सक्छ। तर फेरि धेरै जम्मा हुनुभयो भने फेरि चाहिँ त्यो पढ्ने भन्दा बढी गफ गर्ने फेरि हुन सक्छ। त्यसकारण फेरि नजान्ने साथी पनि चोइस नगर्नुस्,
कमसेकम आफूभन्दा जान्ने होस् क्या, कमसेकम उसले भनेको फेरि ऊ बढी जान्ने, आफू कमजोर भयो भने सुन्ने मात्रै पनि नहोस्। ब्यालेन्स त्यो कसरी थाहा पाउने? पहिला आफू जान्ने हो, सबैले आफूलाई म भन्ने, मभन्दा जान्ने कोही छैन भनेर पढ्ने, त्यो परीक्षा नआउँदासम्म सबै कुरा तान्न खोज्ने, परीक्षाको दिनमा म भन्दा जान्ने, आज यो जतिसुकै भयो भने सबै मेरा जन्ती हुन् भनिदिनुहोस् न, के भयो त? आजको राजा दुला दुलै त मै त हो नि भन्ने, त्यो भएपछि आफूलाई पनि बल आओस् हो। त्यसकारण यसरी पास गर्ने। ल अब आजको विषयमा, अब तपाईहरुले गरेको पहिलो खण्डको हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ भन्ने वाक्यांशलाई नेपालको सन्दर्भमा उदाहरण सहित व्याख्या गर्नुहोस्। यो त सबैले लेख्नु होला, तर तपाईहरुले लेख्नु चाहिँ कसरी लेख्ने त मैले थोरै कुरा भन्छु। जम्मा 5 मार्क्सको क्वेशन हो, 1 पेज हो। यहाँ व्हाइट बनाइदिएको भए मैले अलिकति तपाईलाई हिन्ट्स दिन्थे, कता जानुभयो? ठीक छ। अब हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ, ठीक छ। नेपालको प्राकृतिक, अब यसलाई कसरी लेख्ने भन्दा सुरुमा स्टार्टिङ गर्दा नेपाल प्राकृतिक र जैविक दृष्टिकोणले विविधतामा आधारित मुलुक हो, जसमा नेपालको हावापानी फरक फरक किसिमको रहेको छ भनेर तपाईले पढ्नु भएको छ नि, 5 किसिमको हो र त्यसलाई सरसर्ती लेखिदिनुस्। र त्यो लेख्दै गर्दाखेरि त्यसको कहाँनिर पाइन्छ, यहाँ उदाहरण भनेको छ, त्यो भनेको उष्णमा के पाइन्छ, समशीतोष्णमा के पाइन्छ, ठण्डामा के हुन्छ हो र त्यसको कुन क्षेत्रमा पाइन्छ। जस्तो हिमाली ठण्डामा पाइने यो हावापानीमा यो पाइन्छ, अथवा चाहिँ उष्ण हावापानी तराईमा हो भने तराईमा यति डिग्रीसम्मको पानी पर्छ, यति तापक्रमसम्म हुन्छ भनेर हो र त्यसलाई त्यही पोइन्टमा एक एकवटा चाहिँ इक्जाम्पल दिनुस्। यही हो यसले लेख्ने। तर कसैले के लेख्नु भयो होला, यसो सर हेर्दाखेरि धेरै लेख्नु भयो। अब त कति ल्याउँछ, कति यसमा त 2 पेज लेख्न सकिहालिन्छ नि। प्रत्येकका विशेषता लेख्ने भने होइन, 5 वटा कुरालाई एक एकवटा उदाहरण सहित यो 1 पेज भन्दा बढी लेख्नुभयो भने गइयो, अरूलाई अन्याय हुन्छ फेरि भनेपछि त्यति लेख्ने। र अन्त्यमा नेपाल प्राकृतिक र भौगोलिक हिसाबले विविधता रहेको र हावापानी पनि फरक फरक रहेको, 0 डिग्रीदेखि लिएर अधिकतम अहिले पछिल्लोको तापक्रम अनुसार करिब करिब चाहिँ 45-46 डिग्रीसम्म हुन्छ, त्यतिसम्म नेपालको हावापानी रहन्छ, जसमा जैविक रूपमा फरक छ, वासस्थानको हिसाबले फरक छ र यसबाट समग्र नेपालको भौगोलिक क्षेत्रको बसोबास समेत फरक रहेको छ हावापानीको कारणले। बस यति लेख्दै पुग्छ। अन्तिममा केही नभए पनि 5 मार्क्सको लेख्दा 1.5 लाइन भए पनि कन्क्लुजन लेख्नु होला। धेरैले अरूले के भन्छन्, नलेख्दा पनि हुन्छ नलेख्दा नि तपाईले किन लेखेन भनेर कोही सोध्न आउनेवाला छैन, तर अरूभन्दा फरक हुनु छ नि त हामीलाई। त्यसकारणले माथि भनेका कुरालाई बिट मार्न त्यसरी लेख्नु होला। हजुर पछिल्लो भनेको गत वर्षको अहिलेको आउँदाखेरि कति 46 थियो, अब कोही ठाउँ 48 पनि हो, तर हाम्रो चाहिँ किताबमा धेरै चाहिँ औसतमा 45 भनेको छ। त्यही भएर तपाईले अधिकतम तापक्रम हुने नेपालगञ्ज राखिदिनुस् र न्यूनतम तापक्रम हुने चाहिँ कहाँ हो, मुस्ताङ हो भनेपछि हो। त्यो 0 डिग्री पनि हाम्रो छ, माइनस पनि हुन्छ, फेरि त्यो किसिमले माइनस पनि हुन्छ। अब अहिले भनेको मैले यो 3 दिन बिहानमा 6 बजे पढाउन आउँदा यो करिब करिब मैले के आकलन गरिरहेको छु, 3 दिनमा 1-1 डिग्री घटिरहेको छ। बिहान 6:30 बजे यहाँनिर ठ्याक्क निस्कँदा तपाईँले पनि ख्याल गर्नु होला, त्यहाँ चाहिँ प्रहरीको उ छ नि, त्यो ट्राफिक प्रहरी। म आइतबारबाट कन्टिन्यू पढाउन आएको, बिहानमा पढाउँछु यहाँ हैन। त्यो ठ्याक्कै प्रत्येक दिन 5 दिन चाहिँ हिसाब गरेको 1-1 डिग्री घट्दैछ क्या, भनेपछि तापक्रम बिस्तारै घट्दै रहेछ। र यहाँनिर कहिले चाहिँ भनेको अधिकतम न्यूनतम भनेको करिब करिब चाहिँ माइनस पनि कुनै बेला चाहिँ गएको छ, तर सरदर नेपालको भनेको त्यही 0 डिग्रीदेखि त्यहाँसम्म चाहिँ हाई पुग्छ। यो मौसममा भनेर लेख्दै हुन्छ, त्यहाँभन्दा धेरै चाहिँ लेख्न नखोज्नु होला। ओके, अब दोस्रोमा सामाजिक सञ्जालको प्रयोगबाट कसरी हाम्रो जस्तो आर्थिक अवस्था कमजोर भएको मुलुकलाई उकास्न सकिन्छ, आफ्नो राय प्रस्तुत गर्नुहोस् भन्ने यहाँ पोजिटिभ कुरा लेख्न खोजौँ। कहिलेकाहीँ तपाईलाई सामाजिक सञ्जालबाट नेपालको आर्थिक सामाजिक क्षेत्रमा पर्ने प्रभाव भनौँ भने पोजिटिभ पनि लेख्नु पर्यो
नेगेटिभ पनि लेख्नु पर्यो। तर यो क्वेशनले चाहिँ के भन्नु भने सामाजिक सञ्जालको प्रयोगबाट कसरी हाम्रो जस्तो आर्थिक अवस्था कमजोर भएको मुलुकलाई उकास्न सकिन्छ आफ्नो राय भनेपछि यसबाट राम्रो अथवा यसबाट वृद्धि अथवा आर्थिक क्रियाकलापमा यसको चाहिँ उपयोगिता महत्त्व के हुन सक्छ त्यसका अवसरहरू के हुन् भनेको क्वेशनले चाहिँ त्यो सोचेको। पहिला त सामाजिक सञ्जाल भनेर अन्डरलाइन गरेर 2 लाइन यसको बारेमा लेख्नुस्, धेरै लेख्नु पर्दैन। सामाजिक सञ्जाल के हो? अनलाइनको माध्यम हो। अरु यसरी लेख्न पर्यो, सूचना र सञ्चारलाई टाढाकालाई नजिक बनाएर नागरिक र जनतालाई सहज रूपमा पहुँच स्थापित गर्ने। हेर्नुस् त, पहुँच स्थापित गर्ने सरल र सहज त्यस्तो माध्यम जुन डिजिटल प्रविधिबाट उपयोग गरिन्छ त्यो नै सामाजिक सञ्जाल हो भनेपछि जस्तै अनि देखाइदिनु परेन। जस्तै अब लेख्नुस् युट्युब, ट्विटर, फेसबुक के हुन् तपाईका मोबाइलमा डाउनलोड भएको सबै एप्स लेखिदिनुस् न, सबैले गर्नुभयो होला नि त हैन? हो ती हुन् भने। अब त्यति भनिसकेपछि अब यसले के भन्यो त भन्दा नेपाल जस्तो विकासन्मुख, अब नेपाल जस्तो अल्प विकसित वा विकासन्मुख मात्रै नभएर समग्रमा विकासन्मुख राष्ट्रको लागि सूचना सञ्चार पहुँच जानकारी अति आवश्यक रहन्छ। यसले अर्थतन्त्रका समग्र क्षेत्रहरू जस्तै आर्थिक वृद्धि गर्ने कुरा होलान् वा पूर्वाधारमा नयाँ टेक्नोलोजी भित्राउने कुरा होलान् वा आम नागरिकलाई सचेतीकरण गरेर उनीहरूलाई चाहिँ विभिन्न आर्थिक क्रियाकलापमा संलग्न बनाउने होलान्। त्यस्ता क्रियाकलापमा यो सामाजिक सञ्जालको महत्त्व उपयोगिता रहन्छ। त्यति भनिसकेपछि अब अर्को बुलेटमा लेख्नुस् कि के गरेर हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भएको टेक्नोलोजीलाई ट्रान्सफर गरेर स्थानीय स्तरहरूमा समेत त्यसको उपयोग गरेर उद्योग कल कारखाना जनचेतनाहरूको वृद्धि गराउँछ। त्यस्तै गरेर शिक्षाको व्यवसायीकरण गराउन र शिक्षाको सहज पहुँच बनाई शैक्षिक क्षेत्रबाट आर्थिक विकास गर्न सघाउ पुर्याउँछ। जस्तै अनलाइन शिक्षा, दूर शिक्षा आदि त्यसबाट गराउँछ। अर्को कुरा भनेको मानिसमा नलेजको ट्रान्सफर गर्छ, ज्ञानको पनि त ट्रान्सफर गर्छ नि। जस्तो अहिले तपाईँ त म आएर फेस टु फेस भयौँ नि त, अनि कुनै दिन त हामी त घरमा बसेर सामाजिक सञ्जाल मार्फत फेसबुकबाट लाइभ पनि गरेको इतिहास छ, अनि अर्को जुमबाट पनि गरेको इतिहास छ हैन? हो यस्ताबाट युट्युबबाट पनि गरेको छ। हो त्यसले पनि के गरायो त भन्दाखेरि कस्ट कम लाग्यो, यहाँसम्म आउने गाडी भाडा बच्यो। हेर्नुस् त, अनि एकैचोटि एकै समयमा यति भन्दा 300 400 500 जनालाई सजिलै एक्सेस दियो, अनि त्यसले गर्दा पहुँच सरल सहज तरिकाले प्रभावकारी भयो अनि आर्थिक वृद्धि गर्न सघाउ पनि त पुर्याएको होला। अन्तर्राष्ट्रिय रूपमा विकास भएका त्यस्ता प्रविधिहरूको प्रयोग गरेर जस्तै स्वास्थ्य क्षेत्रमा टेलिमेडिसिनका कुरा सुन्नुभएको छ नि? टेलिमेडिसिन कुरा काठमाडौँको टिचिङमा डाक्टरहरूले भिडियो कल गरेर पहिलोचोटि उहाँ के भन्छ बागलुङको फलेवासमा अपरेसन गरे, ताप्लेजुङमा अपरेसन गरे। सामाजिक सञ्जाल मार्फत त हो नि, अथवा चाहिँ अनलाइन माध्यमबाट त हो नि, अथवा डिजिटल प्रविधि मार्फत त हो नि। यसले गर्दा स्वास्थ्य क्षेत्रको विकास हुनु पनि त आर्थिक विकास हो। हो र यसरी लेख्ने, कसरी लेख्नुपर्छ यसरी। र अन्तिममा के लेख्नु होला भने नेपाल र नेपाल जस्ता विकासोन्मुख मुलुकहरूलाई नागरिकको सचेतीकरण मार्फत अन्तर्राष्ट्रिय रूपमा विकास भएका त्यस्ता टेक्नोलोजी वा चाहिँ प्रविधिहरूको प्रयोगमा समेत सामाजिक सञ्जालले ठुलो सहायता र सहयोग पुर्याएका छन् भनेर लेखिदिएपछि अनि पुरा भयो। भन्नु न। राय भन्नु, सुझाव भन्नु, तपाईको चाहिँ अथवा यसलाई चाहिँ जानकारी दिनुस् भन्नु विषय एउटै हो, बुलेटमै लेख्ने। 5 मार्क्सको क्वेशनमा प्याराग्राफ लेख्नु भने भद्दा हुन्छ।
है, बुलेटमै लेख्ने हो, बुलेटमै लेख्ने। अब अर्को चालु 15औं योजनाका प्रमुख रणनीतिहरू के रहेका छन् लेख्नुहोस्। यसमा त कुनै समस्या छैन। कतिवटा छन् रणनीति? 8 वटा रणनीति छन्। कसैले सूत्र बनाएर पढ्नुभयो होला, कसैले चाहिँ अब त्यसलाई एकदम सर्टकट पोइन्ट बनाएर पढ्नुभयो होला हैन। जसरी पढे पनि यसलाई चाहिँ बुझ्ने कुराहरू भनेको मैले के भन्छु त भन्दा पहिलो भनेको यो 15औं योजनाले गरिबी घटाउने नै हो। त्यो भनेको एक्सेस पुर्याएर पूर्वाधारमा सर्वसुलभ यातायात पहुँच पुर्याएर। दोस्रो भनेको सामाजिक क्षेत्रलाई जोड दिएको छ, शिक्षा स्वास्थ्य, शिक्षाको चाहिँ व्यवसायीकरण, स्वास्थ्यमा गुणस्तर सुधार गरेर। त्यसपछि तेस्रो नम्बरमा यसले केलाई जोड दिएको छ त भन्दाखेरि केलाई दिएको छ? शहरी अन्तराबद्धता र शहरी विकास। यहाँ दुईटा कुरा छन्। एउटा अन्तर्देशीय भनेको देश र अर्को देशको बीचमा, अर्को अन्तराबद्धता भनेको देशै भित्रका संघ प्रदेश र स्थानीयहरूको बीचमा अन्तराबद्धता हो। त्यो कुरालाई अनि त्यो कुरा गरिसकेपछि शहरी विकास हो र त्यो कुरालाई जोड दियो। अर्को नम्बरमा उत्पादन र उत्पादकत्वलाई जोड दियो। उत्पादनको साधन भनेपछि कृषि सिर्सी यिनी हो, उत्पादकत्व भनेको त्यसलाई चाहिँ प्रयोग गर्नु हो। यी दुईटा कुरालाई जोड दियो। अर्को भनेको प्राकृतिक स्रोत र साधन हो, त्यसको उच्चतम उपयोग गर्ने हो। प्राकृतिक स्रोत र साधन भनेको 5 वटा ज सम्झिनुस्, जल, जमिन, जडीबुटी, जनशक्ति र जंगल। यी कुराहरूको उच्चतम उपयोग गरिसकेपछि दिगो चाहिँ विकास हुन्छ भन्यो। अर्को सामाजिक न्याय र संरक्षणको कुरा गर्यो र अर्को नेक्स्टमा के छ? लास्टमा भनेको सार्वजनिक सेवाको सुदृढीकरण र सुशासन अथवा अनलाइन सेवा वा सर्भिस डेलिभरी। यति हो। हुबहु लेख्नुपर्छ भन्ने जति तपाईले त्यो पढेर आफ्नो मौलिकतामा ढाल्नुभयो त्यो कपी हेर्ने मान्छेले थाहा पाइहाल्छ कि यो घोकन्ते भन्दा पनि सृजनात्मक रहेछ भन्ने कुरो। त्यसकारण त्यसैले अब यसमा चाहिँ त्यति भूमिका बाँध्नु नै पर्दैन, किन 8 वटा पोइन्ट लेख्दै हाम्रो समय क्विट भइसक्या हुन्छ। र लास्टमा के लेख्न सक्नुहुन्छ भने उपर्युक्त रणनीतिहरूलाई योजनाले उल्लेख गरेको कार्यनीति र कार्यक्रम अनुसार कार्यान्वयन गर्न सकेमा समृद्ध नेपाल र सुखी नेपालीको चाहना पूरा हुन्छ। त्यही त हो नि हामीले खोजेकै हैन। बस त्यति चाहिँ लेखिदिनु होला। अब टिप्पणी लेख्नुहोस् भन्नु। टिप्पणी भने के हो? बारेमा लेख्नुहोस्। के को बारेमा? टिप्पणीको होला। भोलि तपाईलाई टिप्पणीको अर्थ के हो? ओके, टिप्पणीको अर्थ के हो भन्दा दिएको विषय वस्तुहरूको विस्तृत विवरणलाई संक्षेपीकरण गरेर प्रस्तुत गर्नु नै के हो त? टिप्पणी हो। अब यसको बारेमा जम्मा 2.5 छ। छठ पर्वको बारेमा र खाद्य सुरक्षाको बारेमा प्याराग्राफ लेखेर धेरै बुलेट लेखेर त हामी छैनौँ, तर त्यसको जिस्ट कुरालाई तपाईले चाहिँ सरलीकृत गरिदिनुस् भनेको। यस्ता टिप्पणी लेख्न प्राय गरेर यस्तै आउँछन्, जस्तो छठ पर्व, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, जनस्वास्थ्य, दिगो विकास, जैविक विविधता, यस्तै विषयवस्तुहरू आउँछन्। र तपाईले यस्ता विषयवस्तु आउँदा 5 वटा कुरा थाहा पाउनु होला भनेको। 5 वटा। अब यो केमा लेख्ने? धेरै साथीले यसलाई सिधै बुलेटमा नलेख्नुस्। टिप्पणी लेख्दा 2टा प्याराग्राफ सक्नुहुन्छ, 3टा प्याराग्राफ। त्यो भनेको धेरै भने होइन। पहिलो प्याराग्राफमा अर्थ लेखिदिनुस्, दोस्रो प्याराग्राफमा के व्यवस्था छ त्यो लेखिदिनुस्, तेस्रो प्याराग्राफमा के हुनुपर्छ प्याराग्राफमा लेखिदिनुस्। त्यो पोइन्ट नलेखिदिनु। टिप्पणी भनौँ भने तर छठ पर्वको बारेमा लेख्नुहोस् भनौँ भने 5 मार्क आयो भने यसको अर्थ लेखेर अनि बुलेटमा लेख्दै हुन्छ। टिप्पणी लेख्दा प्याराग्राफमा लेखिदिनु होला। फेरि एउटै प्याराग्राफ होइन। अब तपाईले छठ पर्वको बारेमा लेख्दा 5WH क्वेसन लाउनुस्, कोही कतै जानै पर्दैन। व्हाट पहिला त्यसको अर्थ के हो? वेयर कहाँबाट मनाइन्छ, कहाँबाट सुरुवात गरिएको हो, व्हेन कहिले मनाइन्छ, हुज कसले मनाउँछ, वाइ किन मनाउन थालिएको। सिद्धि हामीलाई के होला यो छठ पर्व कस्तो लेख्नै आएन भन्ने हुन्छ नि। 5WH क्वेसन लगाइदिनुस् त 2.5 क्विट भयो त। अर्थ पनि लेखियो, कहाँ मनाइन्छ त्यो पनि लेखियो, कसले मनाउँछ त्यो पनि लेखियो, किन मनाइन्छ त्यो पनि लेखियो, कसरी मनाइन्छ त्यो पनि लेखियो। के लेख्नुहुन्छ त? छठ पर्व भनेको। छठ पर्व भनेको हाम्रो राष्ट्रिय चाड हो।
हो नि त नेसनल। सबै चाड राष्ट्रिय चाड हुन्, फेरि यो मात्रै दसैँ मात्रै भनेको छैन। अनि कहिले मनाइन्छ? प्रत्येक वर्षको कार्तिकको शुक्ल पक्षका दिन मनाइन्छ होइन। कहाँ मनाइन्छ? अहिले त जताततै मनाइन्छ, तर यसको सुरुवात भनेको मैथली समाजबाट, तराईबाट सुरुवात भएको र अनि सूर्यको उपासना गरेर समुद्र अथवा चाहिँ तलाउको नदीमा बसेर मनाइन्छ हैन। अनि त्यसपछि कहिले मनाइन्छ पनि भयो, कहाँ मनाइन्छ पनि भयो, कसरी मनाइन्छ पनि भयो, किन मनाइन्छ? आराधना, आस्थाको। बस यति लेखिसकेपछि छठ पर्वको एक दुईटा महिमा लेखिदिनुस्, सिद्धियो। त्यस्तै गरेर खाद्य सुरक्षा, खाद्य सुरक्षा पनि त्यस्तै तरिकाले लेख्नु। पहिला त खाद्य सुरक्षा भनेको के हो भन्ने बुझ्नु पर्यो। फूड सिक्युरिटी, खाद्य सुरक्षा भनेको खाद्यमा सम्पूर्ण नागरिकको अग्राधिकारको सुनिश्चितता हुनु नै खाद्य सुरक्षा हो। नेपालको संविधान अनुसार खाद्य सुरक्षालाई संवैधानिक मौलिक हकको रूपमा स्वीकार गरिएको छ हैन त। धारा 36 ले हो भन्नु न, हो। अनि त्यति भनिसकेपछि अब खाद्य सुरक्षा प्राप्त हुनको निम्ति चारवटा डाइमेन्सन छन्, यसका क्षेत्रहरू छन्। भनिदिनुस्, खाद्यको उपलब्धता, खाद्यको पहुँच, खाद्यको स्थिरता, खाद्यको निरन्तरता अथवा उपयोगिता। खाद्य पाउन पनि पर्यो, सहज पनि हुनु पर्यो, खान योग्य पनि हुनु पर्यो र आज मात्रै खाएर भएन, जहिलेसम्म मान्छे बाँच्छ त्यहिलेसम्म त्यो प्राप्त हुनु पर्यो, जसलाई ह्युमन राइट कन्भेन्सन 1948 ले समेत स्वीकार गरेको छ। र नेपालमा खाद्य सुरक्षाका सम्बन्धमा संवैधानिक र कानुनी रूपमा समेत यसलाई स्वीकार गरिएको छ। सिद्धि खास यसले खोजेको के हो, यसका कति क्षेत्र हुन्छन् र यस सम्बन्धी के छ भन्ने त हो। त्यति लेखिदिएपछि पुग्यो। अब जनसङ्ख्या वृद्धिका कारणहरू के हुन्? जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने असरहरूको बारेमा संक्षेपमा लेख्नुहोस्। क्वेसन लामो हो तर चाहिँ खासै धेरै कुरो होइन, यसले दुईटा कुरा माग्यो। जनसङ्ख्या वृद्धिका कारण के हो त? जनसङ्ख्या के हो भन्नुहोस् त, एक लाइनमा कसैले सेयर गर्नुहुन्छ? जनसङ्ख्या भनिन्छ है। कुनै पनि देशको संविधान र कानुनले त्यस्तो जनसाङ्ख्यिक अवस्थालाई स्वीकार गरेको र बसोबास गर्ने। जस्तो यहाँ उसको चाहिँ स्थान छ, अमेरिका बसेको छ, त्यो पनि त नेपालको जनसङ्ख्या हो। हाम्रो संविधानले कानुनले के भनेको छ, त्यसको सांख्यिक गणना चाहिँ जनसङ्ख्या हो। अहिले हुँदैछ नि त। तपाईले जहाँ तपाईको मानव न उदाहरणको निम्ति कोही पारिवारिक सदस्य अमेरिका हुनु होला, उसको यहाँ जनसङ्ख्या नगणना नगरिने भन्ने हुँदैन, हुन्छ नि त। त्यसकारण हाम्रो संविधानले, हाम्रो कानुनले बाहिर बसोबास गरे पनि, आबादी भए पनि, अस्थायी भए पनि, स्थायी भए पनि त्यसलाई चाहिँ गणना गर्ने छ नि त। त्यसकारण त्यो जनसाङ्ख्यिक समूह चाहिँ जनसङ्ख्या हो। अब यस्तो जनसङ्ख्या वृद्धि के कारणले हुन्छ? जनसङ्ख्या वृद्धि के हुन्छ? जन्मेपछि हुन्छ नि त हैन। प्रोडक्सन हाई भयो भने बढी हुन्छ, प्रोडक्सन लो भयो भने कम हुन्छ। त्यसकारण जनसङ्ख्या वृद्धि हुने कारण त्यति मात्रै होइन। जनसङ्ख्या वृद्धि हुनुका कारणहरू एउटा जन्मदर वृद्धि भएर, बसाइसराई गरेर हैन, वा कुनै राज्य अन्यत्र गाभिएर, वा कुनै क्षेत्र कोल्याप्स भएर त्यो क्षेत्र नै अर्कोमा समाहित भएर, खास चाहिँ यो हो नि त जनसङ्ख्या वृद्धि हुने कारणहरू। नेपालको सन्दर्भमा पनि त्यही नै हो। जनसङ्ख्या व्यवस्थापन भन्नु भने फेरि अर्को हो। सुन्नुहोस् है, यो समय जनसङ्ख्या व्यवस्थापन दुईटा अवस्थाले गरिन्छ। धेरै भयो भने घटाइन्छ, कम भयो भने वृद्धि गरिन्छ। नेपालको के हो त उद्देश्य? बढाउने हो वा घटाउने? हाम्रो जनसङ्ख्या कन्ट्रोल मेकानिजम हो वा प्रमोसन मेकानिजम हो? हामी चाहिँ अहिले पनि नियन्त्रणै भनिरहेको छौँ। त्यसका निम्ति उपाय के हुन् भन्नु भने बल्ल अरू भन्ने हो। हामीले के भनिरहेको छौँ? 1.35 चाहिँ जनसङ्ख्या वृद्धि दर कायम राख्ने भनेर त्यो त पुगिसक्यो। हामी धेरै ज्ञानी भइसक्यौँ अहिले। ल है, धेरै नजन्मनाउनु भनेर अहिले धेरै जन्मा छैन। 2 सन्तान ईश्वरका वरदान भनिन्थ्यो, अहिले त एकै सन्तान भइहाल्यो भन्ने भयो नि त। फेरि अवस्था यस्तो छ नि त हैन। चीनले के भन्यो 2016 सम्म 2 सन्तान जन्माइस् भने पेनाल्टी हान्छु भन्नु, हान्न पनि हाने। अनि के भयो? अब थोरै भयो, फेरि त्यसको स्रोत साधनको हिसाबले हैन, अब तैँले 2टा गराए पनि मैले केही भन्दिनँ भन्नु, खुला गर्नु। अनि गत वर्षदेखि हैन थोरै, अब 3 सन्तानसम्म जन्माउन उर्दी जारी गर्नु।
हेर्नुस् त जापानले के गरिरहेको छ प्रमोसन हो कि कन्ट्रोल हो जापानले के भन्नु लौ न हाम्रोमा त जनसङ्ख्या पटक्कै भएन थोरै भयो विदेशी आउने भए वृद्धि दर कम भयो भनेर जनसङ्ख्या वृद्धि गर्न अवेर गरेया गरी छ तर सधैँ भनिन्छ अस्ट्रेलियाले जसले जनसङ्ख्या वृद्धि गर्छ त्यसलाई चाहिँ $5000 दिन्छ हेर्नुस् त जापानले जसले जनसङ्ख्या वृद्धि गर्छ उसका नाममा शिक्षा र स्वास्थ्य फ्री गरिदिन्छ ल हेर्नु हाम्राले के गर्ने हो त फ्री गर्ने पनि होइन दिने पनि होइन गरे पनि ठिकै छ नगरे पनि ठिकै छ त्यसकारण देश अनुसार फरक छ क्यानाडा जर्मन जस्ता मुलुकहरूले पनि त्यही प्रमोसनको पोलिसी लिएका छन् है यस्तो अवस्था छ त्यो चाहिँ अब जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने हो हामी विकासोन्मुख राष्ट्रमा डेभलपमेन्ट कन्ट्री अब हाम्रो राष्ट्रमा यसका असर भन्ने बित्तिकै जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने प्रभाव भनौँ भने पोजिटिभ र नेगेटिभ दुईटै लेखिन्थ्यो असर भन्ने बित्तिकै तपाईहरुले के चाहिँ नकारात्मक अवस्था परेको छ भन्न खोजेको के भयो के कन्फ्युजन हो र हजुर के कन्फ्युजन छ भने भन्नुहोस् है ओके अब नेपालको सन्दर्भमा जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने असर भनेको पहिलो कुरा भनेको स्रोतको न्यूनता हुन्छ हेर्नुस् है पोइन्टमा स्रोतको न्यूनता रोजगारीको अवसरमा कमी सामाजिक सुरक्षा चाहिँ कमजोर अनि यसले गर्दा समग्रमा गरिबीको स्तर वृद्धि र यो सँगसँगै जनसङ्ख्या व्यवस्थापनमा कठिनाइ यिनी पाँचवटा कारणलाई टेकेर लेख्ने अहिले पनि हाम्रो सन्दर्भमा यो चाहिँ विकासोन्मुख राष्ट्रको प्रभाव भनेको ग्रामीण क्षेत्रको जनसङ्ख्या बढ्दै जानु शहरी क्षेत्रको जनसङ्ख्या वृद्धि हुँदै जानु जसले गर्दा बसाइसराईको असन्तुलनको कारणले गर्दा गाउँमा जाँदा मलामी नपाइने शहरमा छिर्दा चाहिँ टेक्ने ठाउँ नपाइने यस्तो अवस्था हो र यो चाहिँ जनसङ्ख्या वृद्धिको कारण हो नेपालको अब तपाईलाई चाहिँ जनसङ्ख्यालाई व्यवस्थापन गर्न भनेर यही सोधेको भए तपाईले दुईटा कुरालाई लिङ्क गरेर लेख्नुपर्छ एकातिर चाहिँ ग्रामीण क्षेत्रमा भएको स्रोत अर्को शहरी क्षेत्रमा भएको उम्दा जनसङ्ख्याको व्यवस्थापन के गरेर स्रोतको संयोजन गरेर पूर्वाधारको विकास गरेर नयाँ उद्योग कल कारखानाहरूको व्यवस्थापन गरेर अथवा चाहिँ वृद्धि दरलाई निश्चित अवधिसम्म रोकेर हैन और यस्ता विभिन्न क्रियाकलापहरू गर्न सकिन्छ भनेर त्यसरी लेख्ने अब अर्कोमा जाउँ नेपालमा विद्यमान बेरोजगारीका प्रमुख कारणहरू पहिचान गर्दै प्रभावकारी ढंगले बेरोजगारी समस्या न्यूनीकरण गर्न के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला उल्लेख गर्नुहोस् पहिलो क्वेशन भनेको नेपालमा विद्यमान बेरोजगारीका प्रमुख कारणहरू पहिला त बेरोजगारी के हो भनेर अन्डरलाइन गर्नु पर्यो बेरोजगारी भनेको श्रम योग्य जनशक्ति श्रमको उपयोग गर्ने त्यस्तो श्रम शक्तिले उसको गच्छे सक्षमता र देशको अवस्था अनुसारको श्रमको उपयोग गर्न नपाउनु वा रोजगारीको अवस्थाबाट वञ्चित हुनु वा नपाउनु अवस्था नै बेरोजगारी हो र बेरोजगारीका विभिन्न प्रकारहरू हुन्छन् तपाईले पढ्नु होला एउटा शैक्षिक बेरोजगारी हुन्छ अर्को अनिश्चित बेरोजगारी हुन्छ अर्ध बेरोजगारी हुन्छ अथवा चाहिँ अवसरको बेरोजगारी हुन्छ अर्को उसको चाहिँ क्षमता अनुसारको काम नपाएर बेरोजगार वा स्वैच्छिक बेरोजगारी पनि हुन्छ यस्ता विभिन्न किसिमका बेरोजगारीका छन् नेपालमा हालको अवस्थामा पूर्ण बेरोजगारीको दर 11.4% छ त्यो तथ्याङ्क पनि राख्यो जसलाई योजनाले कतिमा झार्ने भनेको छ कतिमा झार्ने 6.5 मा झार्ने लक्ष्य लिएको छ बस यति भनिसकेपछि अब हामीले बल्ल यसका कारणहरू खोज्ने हो अब प्रमुख कारणहरू के हुन् त यसका करिब 7-8 वटा नेपालमा बेरोजगारी समस्या दिनानुदिन बढ्दै जानु र वर्तमान अवस्थामा कोभिडको कारणले समेत थप करिब 1 वर्षमा 4 लाख बेरोजगारीहरू बढी सिर्जना भयो अरे यो भन्दा अहिले पनि हुन त कोभिड छ तर चाहिँ क्राइसिसको बेलामा त्यस्ता बेरोजगारीहरू वृद्धि हुनुका कारणहरूलाई ल्याए बमोजिम उल्लेख गर्न सकिन्छ पहिलो कुरो भनेको देशमा रहेको स्रोत साधन
सँग जनशक्तिको व्यवस्थापन हुन नसक्नु पहिलो। दोस्रो, रोजगारीका नवीन अवसरहरू सिर्जना नहुनु, जस्तै विभिन्न किसिमका उद्योग, कल कारखाना अथवा स्थानीय ग्रामीण क्षेत्रमा चाहिँ घरेलु उद्योग बिस्तारै कमजोर हुँदै जानु। अर्को भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीले प्राप्त गरेको रोजगारी पनि पछिल्लो सन्दर्भमा कमजोर र लो हुँदै जानु। अहिले त्यस्तो अवस्था नि 3 लाख के भन्छ नेपालका श्रम शक्तिहरू बाहिरी बजारमा जान्थे, गत वर्ष जम्मा 50,000 मात्रै गयो। ती पनि त यहाँ बेरोजगारी भयो त एउटा हिसाबले, अनि त्यसले पनि बेरोजगारीको दर बढ्दै गयो है। अनि यो सँगसँगै अर्को भनेको के हो त भन्दाखेरि देशमा राजनीतिक स्थिरता, नीतिगत अस्थिरता, राजनीतिक स्थिरता नहुनु र नीतिगत अस्थिरता बढ्दै जानु। त्यसले गर्दा पनि समयमा योजना नबन्नु, नीति तथा कार्यक्रम पूर्ण नहुनु, जसले गर्दा रोजगारीका अवसरहरू नहुँदै गएर बेरोजगारी बढ्दै जानु। र अर्को भनेको हाम्रो शैक्षिक अवस्था के छ? सैद्धान्तिक शिक्षामा आधारित हुनु र प्राविधिक र व्यावसायिक शिक्षा उन्मुख संरचना, यसको व्यवस्थापन, कार्य सञ्चालन नहुनु। र अर्को भनेको श्रम विभाजन सही तरिकाले गर्न नसक्नु। अर्को भनेको के छ भन्दा श्रमको मूल्याङ्कन पनि हुन नसक्नु भने असामान्य काम गरे उसलाई चाहिँ कमजोर ठान्ने, अनि पदमा ठुलो भए ऊ चाहिँ जे गरे पनि राम्रो हो भन्ने, यस्तो हुँदाखेरि पनि श्रमको अवमूल्यन हुँदा पनि बेरोजगारी चाहिँ बढ्दै गएको छ। 7-8वटा पोइन्ट यति लेखिसकेपछि अब तपाईले के लेख्ने त भन्दा प्रभावकारी ढंगले बेरोजगारी समस्या न्यूनीकरण गर्न के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला भनेपछि अन्डरलाइन गर्नुस् कि न्यूनीकरण गर्ने उपायहरू भनेर ल्याउनुस्। नेपाल र नेपाल जस्तो विकासोन्मुख राष्ट्रको लागि जनशक्तिको उर्वर भूमि हुँदाहुँदै पनि देशमा रहेको स्रोत र साधनलाई समयानुकूल समुचित र व्यवस्थापन गर्न नसक्दा बेरोजगारीहरू बढ्दै गएको छ, जसमा माथि उल्लेख गरिएका ती कारणहरूको सही पहिचान र विश्लेषण गरी देखाएका उपायहरूलाई व्यवहारिक रूपान्तरण गर्न सकेमा बेरोजगारी समस्या हल गर्न सकिन्छ भनेर लेख्नु भने राम्रो। कसैले पोइन्ट ग्वाई त लेख्नुभयो, कसैले यो लेख्नु भने कुरो बुझिया रहेछ भन्ने। त्यसकारण अब तपाईले पहिलो कुरा के लेख्ने त भन्दा नीति, योजना र कार्यक्रमहरू राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकता र स्थानीय आवश्यकता अनुकूल बनाइने। त्यो भनेपछि त हाम्रो योजना कार्यक्रम हाम्रा आवश्यकता भएको बल्ल रोजगारी हुन्छ त हैन। योजना कार्यक्रम बनाउँदा पनि त्यसलाई ध्यान दिनु। अर्को कुरा भनेको देशै भित्र र आन्तरिक रोजगारीका क्षेत्रहरू सिर्जना गर्ने, जस्तै ग्रामीण उद्योग, स्थानीय घरेलु कल कारखानाहरू, स्थानीय कच्चा पदार्थमा चाहिँ काम गर्नको निम्ति स्थानीय जनतालाई जागरुक गर्ने, जस्तै होम स्टेका कुराहरू, अनि त्यसपछि ग्रामीण अर्थतन्त्र उकास्नको निम्ति के भन्छ सहकारी प्रवर्धन गर्ने क्रियाकलापहरू हैन हो यस्ता। अर्को तेस्रो नम्बर भनेको वैदेशिक क्षेत्रबाट आउने र रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा चाहिँ लगाउने, जस्तै पशुपालन हुन सक्छ, जस्तै कृषिको रूपान्तरणमा व्यवसायिक खेती प्रणाली हुन सक्छ, जस्तै स्थानीय घरेलु उद्योगहरूको प्रवर्धन हुन सक्छ। यस्ता कार्यक्रमहरू संघ, प्रदेश र स्थानीय तीनै तहका सरकारले निर्माण र कार्यान्वयन गर्दै जाने। स्थानीय सरकारलाई अवेयर गर्ने, प्रदेश सरकारले त्यसलाई चाहिँ ट्रेन गराउने, संघीय सरकारले नीति कानुन र स्रोतको संयोजन गर्ने। र अर्को त्यस्तै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा सिकेको ज्ञान, सिप र क्षमतालाई ग्रामीण क्षेत्रसम्म पुर्याउने र त्यो सँगसँगै हाम्रा वित्तीय क्षेत्रहरूको पहुँच स्थानीय तहसम्म पुर्याउने। अहिले पनि त वाणिज्य बैंकहरू, सरकारी बैंकहरू 753 मध्ये 750 मात्रै पुगेको छ भन्छ त आर्थिक संरक्षणले। पुर्याउनु पर्यो त, सरकार पुगेको ठाउँमा बैंक पुग्दैन भने त त्यहाँका मान्छेले कसरी अनि त्यो रोजगारीका अवसरहरू सिर्जना गर्ने, कसरी लोन पाउने, कसरी चाहिँ व्यवसायिक खेती गर्नलाई चाहिँ सजिलै चाहिँ ऋण पाउने,
भनेपछि त्यस्ता क्षेत्रहरू त्यहाँसम्म पुर्याउने, वित्तीय क्षेत्रमा नागरिकको पहुँच स्थापित गर्ने र अन्तिममा के गर्नु पर्यो त भन्दाखेरि देशभित्रको स्रोत र साधन जस्तै जल, जमिन, जडीबुटी, जनशक्तिहरूलाई समुचित उपयोग गरी स्थानीय क्षेत्रहरूकै संलग्नतामा परिचालन गर्ने। त्यति गरियो भने रोजगारी सृजना हुन्छ। रोजगारी सृजना भएपछि बेरोजगारी हल हुन्छ र अन्तिममा गरिबी निवारण गर्न सघाउ पुर्याउँछ। र कन्क्लुजनमा यहाँले के लेख्ने भन्दा नेपाल र नेपाल जस्ता विकासोन्मुख मुलुकको लागि सबैभन्दा ठूलो चुनौती गरिबी न्यूनीकरण गरेर भोकमरीको अन्त्य गर्नु हो, जसका लागि बेरोजगारी समस्या हल गर्नलाई स्वरोजगारीका अवसरहरू सृजना गर्नु, देशैभित्र उत्पादन भएका त्यस्ता स्रोत र साधनहरूको समुचित उपयोग गरी आत्मनिर्भर हुने गरी अर्थतन्त्रको विकास गर्न सकेमा रोजगारी सृजना भई बेरोजगारी हट्न गई गरिबी न्यूनीकरण गर्न सघाउ पुग्नेछ। त्यति भन्नु हो भने पुरा हुन्छ। ओके, अब त्यसपछि अर्कोमा जाउँ। जाँदैन यो? ल ठिक छ। अब दोस्रो छ नेपालको संविधान बमोजिम संवैधानिक परिषदको गठन विधि लेख्नुहोस्। यो त लेखिहाल्नुहुन्छ। नेपालको वर्तमान संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषद भनेको संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने पदाधिकारीको छनौटको लागि प्रधानमन्त्रीको अध्यक्षतामा मुख्य सचिव, सदस्य सचिव रहने गरेर देहाय बमोजिमको समितिको गठन संवैधानिक रूपमा गरेको छ भनेर ठाई सबैका लेख्दिने। प्रधानमन्त्री अध्यक्ष हुन्छ, त्यसपछि चाहिँ प्रधान न्यायाधीश सदस्य हुन्छ, त्यसपछि प्रतिनिधि सभाको सभामुख सदस्य हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य हुन्छ, त्यस्तै गरेर प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छ, त्यसपछि सदस्य सचिव, मुख्य सचिव रहन्छ सिद्धि। र अन्तिममा के लेख्नु होला भने उक्त संवैधानिक परिषदले संवैधानिक आयोगहरूमा नियुक्तिका निम्ति सिफारिस गर्छ र राष्ट्रपतिबाट नियुक्ति गर्ने व्यवस्था छ, जुन संवैधानिक परिषद हो भनेर लेखिदिएपछि पुग्यो। 284। ओके, अब यति भनिसकेपछि सदाचार भनेको के हो र सार्वजनिक प्रशासनमा सदाचारको महत्त्व लेख्नुहोस् भनेर कति आयो त भन्दा 2 पद। सदाचार भनेको सदाचार भनेको सत्कर्म हो। सत्कर्म भनेको सत्यपूर्वक बोल्नु, निष्ठापूर्वक काम गर्नु भन्ने बुझिन्छ। जस्तो तपाईँ भोलि सुब्बा साहब भएर कुनै कार्यालयमा जानुभयो, तपाईले कार्यालयको ऐन नियम कानुन कार्यविधि अनुसार तपाईँ काम गर्नको निम्ति इमानदार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो तपाईको व्यवहारले देखाउँछ र तपाईँ 10 बजे जाने, 5 बजे फर्कने, बदलाएर आएको काम गर्ने, कानुन अनुसार चाहिँ गर्ने, करप्सन नगर्ने, त्यो एउटा कर्मचारीको सदाचार। सदाचार हरेक ठाउँमा हुन्छ, यही पनि हुन्छ। मैले यहाँ बोलिरहेको छु, तपाईँ आफू खसखुस गर्नुभएको छ भने तपाईँ भित्रको चाहिँ इमानदारीता, त्यहाँ बस्नुको इमानदारीता रह्यो भने बाहिर गएर बोल्दा हुन्छ। अर्को डिसिप्लिन पनि हो सदाचारिताका गुणहरू। अर्को निष्ठा पनि हो। निष्ठा भनेको के हो? विश्वास, मान्यता हो। तपाईले मलाई यहाँ उभिनुको अर्थ भनेको तपाईले केही कुरा जानकारी लिन हो नि, हैन? होर त्यो तपाईले पचाउन सक्ने क्षमता छ कि छैन, त्यो निष्ठा हो। त्यसकारण सदाचारको अर्थ भनेको के हो भने सार्वजनिक प्रशासनसँग यहाँ जोडेको हुनाले सार्वजनिक प्रशासनमा सार्वजनिक कर्मचारीले सार्वजनिक क्रियाकलापहरू गर्दा अवलम्बन गर्ने इमानदारीता, सच्चरित्रता, निष्ठाको समग्र रूपलाई नै के भनिन्छ? सदाचारिता भनिन्छ। त्यस्तो सदाचारिता हुनु भनेको ऐन नियम कानुन र कार्यविधिबाट बाहिर नजानु र इमानमा रहेर अथवा चाहिँ नैतिकतामा रहेर आफूले गर्ने कार्य सम्पादन सही तरिकाले गर्नु भन्नेलाई बुझाउँछ। अब त्यति भनिसकेपछि के छ त भन्नुहुन्छ भने सार्वजनिक प्रशासनमा सदाचारिताको महत्त्व भनेको छ।
सार्वजनिक प्रशासनमा सदाचारिताको महत्त्व कति छ कति तपाईँ आफैले पनि सार्वजनिक सेवा लिन जानुभयो होला कतै देख्नुभयो त ए हजुर मलाई यो चाहिँ जानिन मैले लौ न सिकाइदिनुस् निवेदन निवेदन लेख्नु हुन्छ नि पैसा दिनुस् भन्नु त्यसको के सदाचारिता भयो त भएन तपाईँ सोध्दै जानुमा किन तपाईको सोध्ने त कर्तव्य हो नि त नागरिकको त्यो बुझाउन बसेको उसको दायित्व सार्वजनिक प्रशासनमा सार्वजनिक प्रशासन सञ्चालन गर्न बसेको सेवा प्रदायकले दायित्व भुल्दिने सेवाग्राहीले त्यो किसिमको महसुस नगर्ने भयो भने त्यहाँ सदाचार रहेनछ भन्ने बुझ्नु पर्यो त्यसकारण सार्वजनिक प्रशासनमा सदाचारिताको महत्त्व के छ भन्दा पहिलो भनेको सार्वजनिक प्रशासनलाई सेवाग्राही मैत्री बनाउनै यसको चाहिँ दायित्व अथवा महत्त्व छ दोस्रो नागरिकको सन्तुष्टि वृद्धि गर्न ओके ल हेर्नुस् त तपाईँ त्यहाँ जानुहुन्छ राम्रोसँग उसले व्यवहार गर्यो अनुशासनमा रह्यो समयमा उसलाई भेट्नुभयो भने चाहिँ त्यो सदाचारिताले तपाईँलाई वा सार्वजनिक प्रशासन त राम्रो भएछ भन्नुहुन्छ फेरि आफ्नो पनि हो अनि तेस्रो भनेको सदाचारिताले सार्वजनिक प्रशासनमा के महत्त्व राख्छ त भन्दाखेरि करप्सन कन्ट्रोल गराउँछ करप्सन कन्ट्रोल किन म सदाचारिता छु म इमानदारी छु म वित्तीय अनुशासनमा बस्छु भने त्यो भ्रष्टाचार भन्ने कुरैमा लाग्दैन के अनि जब मान्छेले कर्तव्य भुल्छ जब मान्छेले इमान बिर्सन्छ जब मान्छेले निष्ठा हराउँछ अनि बल्ल उ करप्सनमा चाहिँ तल्लीन हुन्छ त्यसैले भ्रष्टाचार भनेको के हो भने के हो भ्रष्टाचार भने एउटा सदाचारिता हराउनु पनि हो अर्को सार्वजनिक पदमा बसेको व्यक्ति वा पदाधिकारीले सार्वजनिक पदको दुरुपयोग मात्र होइन व्यापार गर्नु हेर्नुस् त म यो पदमा छु मलाई यो पैसा दे भनेर पदको दुरुपयोग होइन पदकै व्यापार गर्नु नि त त्यसकारण पदको व्यापार गर्नु सदाचारिता भुल्नु नैतिकताबाट हरास आउनु त्यो भ्रष्टाचार हो त्यसकारण भ्रष्टाचार न्यूनीकरण गर्न अथवा चाहिँ नियन्त्रण गर्न महत्त्व छ भन्न पर्यो अर्को नेक्स्टमा यसको महत्त्व के छ त भन्नुहुन्छ भने समाज र राष्ट्रलाई सच्चरित्रमा डोराउनु पनि यो सदाचारिताको महत्त्व छ सार्वजनिक प्रशासन भनेको त सिंगल होइन नि त समाज हो राष्ट्र हो सार्वजनिक क्रियाकलाप हो प्रक्रिया हो भनेपछि समाज र राष्ट्रलाई सच्चरित्रमा डोराउन अथवा चाहिँ समाज र राष्ट्रलाई सही दिशामा मार्गदर्शन गर्न यसको चाहिँ महत्त्व छ भन्ने र अन्तिममा सार्वजनिक प्रशासनमा हुने अनियमितता सार्वजनिक प्रशासनमा हुने चाहिँ ढिला सुस्ती कमजोरीहरूलाई हटाएर सार्वजनिक प्रशासनको प्रभावकारिता वृद्धि गराउन समेत सदाचारिताको महत्त्व छ भन्न पर्यो यस्तो सदाचारिता कायम गर्न सार्वजनिक प्रशासनमा नीति छन् कानुन छन् संविधान छ सबै कुराहरूको व्यवस्था गरिएको छ जस्तै निजामती सेवा ऐनमा दफा 41 देखि 56 सम्म कोड अफ कन्डक्ट छन् आचरण र अनुशासन त्यसले पनि सदाचारिता कायम गर्न अर्को नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीको आचार संहिता भन्ने छ 2074 मा आएको अनि त्यसपछि सार्वजनिक निकायमा कर्मचारीले गर्ने व्यवहारमा सदाचारिता उत्तरदायित्व भन्ने छ वित्तीय उत्तरदायित्व नै छ हो यसरी चाहिँ व्यवस्था गरिएको छ भन्ने त्यसपछि अर्को लोकतन्त्र र नागरिक समाज अब टिप्पणी लेख्नुस् भनौं यहाँ पनि छोटो छोटो लेख्ने हो लोकतन्त्र लोक भनेको जनता तन्त्र भनेको शासन जनताले जनताकै लागि शासकीय प्रबन्ध गर्नुलाई नै शाब्दिक अर्थमा लोकतन्त्र भनिन्छ यस्तो लोकतन्त्रको मर्म मान्यता ड्याय बमोजिम छन् भनेर लेख्दिनु भने अझ राम्रो हुन्छ के हो त लोकतन्त्रका मान्यता र मर्म बालिक मताधिकार हो आबादिक निर्वाचन हो मानव अधिकार हो स्वतन्त्रता हो विकेन्द्रीकरण हो शासनमा नागरिकको सहभागिता हो आदि आदि यति भनेपछि लगभग 2.5 पुग्छ र अर्को भनेको नागरिक समाज अब नागरिक समाज भनेको राज्यले निश्चित क्षेत्रमा
राज्यको अपनत्व कायम गर्ने गरेर बसिएका जनताहरू नै हुन्। समाज भनेको त्यसको युनिटी हो। त्यसैले नागरिक समाजलाई के भनिन्छ भने वाचडग पनि भन्ने गरिन्छ। सरकारको निगरानी गर्ने त्यस्तो झुण्ड, समूह, टिम भन्ने गरिन्छ। त्यसैले नागरिक समाजलाई राज्यभन्दा तल रहेको, व्यक्तिगत स्वार्थभन्दा माथि उठेको, समाजमा निस्वार्थ भावनाले काम गर्ने त्यस्तो सामूहिक, त्यस्तो सङ्गठित समूहलाई नै नागरिक समाज भनिन्छ। नागरिक समाजले समाजमा हुने विकृति, विसङ्गतिको बारेमा समयमै उजागर गर्ने र सरकारले बनाएका नीति कार्यक्रमहरूलाई चाहिँ जनतासम्म पुर्याउने र जनताका आवाजहरूलाई राज्यसम्म पुर्याएर शासकीय व्यवस्थामा नागरिकको प्रतिनिधित्व गराउने भूमिका नागरिक समाजको रहन्छ। जस्तै मानवाधिकारवादी समूह, उपभोक्तावादी नागरिक समूह, लैङ्गिक समानता सम्बन्धी समूह, शक्ति समूह, माइती समूह के छन् नि, ती आफैमा नागरिक समाजका झुण्डहरू हुन् भनेर भन्ने गरिन्छ। अब यति भनिसकेपछि अनुमानित कसुर भनेको के हो? कस्तो अवस्थामा राष्ट्र सेवकलाई अनुमानकै आधारमा मुद्दा चलाउन सकिन्छ? के होला यो? कसैले लेख्नुभयो कि भएन? हो, पास हुने क्वेसनै यही हो त, अरू त सबैले लेखेछन् त है। तपाईले भ्रष्टाचार निवारण ऐन राम्रोसँग पढ्नु भएन छ। भ्रष्टाचार निवारण ऐन पढियो कि पढिएन? कति पटक पढियो, कति पटक पढियो त मैले पनि अनलाइन पढाएको हुँदा कति त। त्यहाँनिर हेर्नु हो भने यसले सबैभन्दा कम हो फेरि यो लेख्ने, अरूको तुलनामा सबैभन्दा कम हो यसको लेख्ने धेरै कुरै छैन। अब यसले चाहिँ अनुमानित कसुर त्यस्तो अवस्थालाई बुझिन्छ जहाँ निश्चित कानुनले तोकेको आधारको स्पष्टता नभएको र जुन कुरा भ्रष्टाचार हो भन्ने लागेको अवस्थामा लगाइने मुद्दालाई नै के भनिन्छ त भन्दा अनुमानित कसुर भनिन्छ। जस्तै तपाईँ यहाँ तीनजना बस्नुभएको छ, अन्यथा नमिल्दो होला। अगाडिको मार्क्स लागेको तपाईँलाई मैले भने है। अब यहाँ म हिँड्दै गरेको थिएँ, मेरो यहाँ मोबाइल हरायो भने मैले बिर्सेँ होइन। मेरो अगाडि त्यहाँ एकजना बस्नु भएको थियो, उहाँले नै लको हुनुपर्छ, पछाडिको मान्छे त्यहाँसम्म आउँदाखेरि उहाँले छिटो भेटाएको हुनुपर्छ। अनुमान लाग्यो, नहुन पनि त सक्छ। अनि त्यसपछि ल मानौँ यहाँ भयो, मैले माधवजीलाई भने माधवजी मेरो यत्रो आइफोन थियो, लाख पर्ने, मेरो हरायो, तपाईँ यहाँ 2-4 हजार अब त्यो सर दिनुहुन्थ्यो होला, मलाई त घाटा लाग्यो भने अनुमान। अनि मैले के अनि तपाईँलाई शङ्का लाग्यो होला नि त, कोही कसैमा को थियो त्यो अलिअलि शङ्का लागेको छ, मैले त्यो अनुमान चाहिँ तपाईँलाई 2-3 जनाको नाम चाहिँ भनिदिन्छु है, यसो चाहिँ गङ्गोरो बडाको यस्तो यस्तो भएको भने त्यो मेरो अनुमान। अब अनुमानको भर भनेपछि दुईटा कुरा हुन्छ कि मैले त्यो हो भनेर प्रमाणित गर्नुपर्छ मैले लागेपछि, कि उहाँले मैले यो गरेकै होइन ल प्रमाणित गर्नुहोस् भनेर आधार देखाउनुपर्छ। नै भने त प्रमाणित त हुँदैन। तर भ्रष्टाचारको कसुरको सम्बन्धमा फेरि अलि फरक छ। जस्तो मानव उदाहरणको निम्ति यहाँ सबै हुनुहुन्छ, त्यो मध्ये ए भन्ने व्यक्तिलाई कसुर के गरेर लाइन्छ? अकु सम्पत्ति कमाएमा होइन, अकु सम्पत्ति कमायो नि त, आम्दानी स्रोत त्यही उही तलब मात्रै छ, अरू केही छैन, कमाउने घरमा अरू कोही छैन। अकु सम्पत्ति कमायो, गाडी पनि जोडिया छ, सम्पत्ति पनि जोडिया छ, बङ्गला पनि छ, सबै छ, लायो। अनि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उसको बारेमा अनुमान गर्यो कि यसको अकु सम्पत्ति कमायो भनेर त्यसलाई चाहिँ तेरा पानी भन्छ, बोला ल्याएर राख्यो र ल अब प्रमाणित गर्ने अधिकार उसको होइन, तपाईँको हो। जरा लाग्यो ए हजुर मैले यो चाहिँ कानुन सम्मतै कमाएको, मेरो आम्दानीको स्रोत यो हो, ऋण काटेको भनेर हो र उसले प्रमाणित गर्दैन, त्यो अनुमान कसुर भनेर त्यसकारण भन्छ। त्यसकारण जुन कुरा जसलाई लागेको छ अथवा त्यसका स्पष्ट आधार प्रमाणित नभइसकेको अवस्थामा अनुमानको भरमा वा केही सामान्य कारणको आधारमा त्यसलाई पुष्टि नभइसकेको अवस्थामा लगाइएको केस मुद्दालाई नै के भनिन्छ? अनुमानित
कसुर भनेर भनिन्छ। त्यस्तो अनुमानित कसुर पुष्टि गर्न कसले नै गर्नुपर्छ, जसलाई लागु उसैलाई गर्नुपर्छ भन्ने। अब 1 नम्बरको धेरै लेख्नु पर्दैन यसमा। अब कस्तो अवस्थामा राष्ट्र सेवकलाई अनुमानकै आधारमा मुद्दा चलाउन सक्छ? मुद्दा चलाउँदामा कोही पनि फेरि भ्रष्टाचारी हुँदैन। हाम्रोमा त के छ भने नि अख्तियार लागेस् लौ त भ्रष्टाचारी हुन्छ। ए बाबा, मुद्दा लाउँदैमा कोही भ्रष्टाचारी हुन्छ? के गरेर हुन्छ भ्रष्टाचारी? त्यो त अदालतले भ्रष्टाचारी गर्नु पर्यो, अदालतले ठहर गर्नु पर्यो। त्यतिखेर अदालतले ठहर गर्छ जतिखेर उसले गरेको भ्रष्टाचार पुष्टि हुन्छ। अनि हो र त्यो पुष्टि नभइसकेको जति पनि अख्तियारले कहिल्यै पनि भ्रष्टाचारी ठोकुवा गर्ने होइन, उसले त अनुमान गर्ने त हो। त्यही भने आयो। त्यसकारण तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र अनि त्यसै भ्रष्टाचार निवारण ऐनमा भएको कुरा चाहिँ यहाँ लेख्ने हो। अब यहाँ लेख्दाखेरि कस्तो अवस्था अनुमानका आधारमा मुद्दा चलाउन सकिन्छ भन्नु नि हो, जुन अस्वाभाविक रूपमा आर्थिक लेनदेन भएको देखिएमा अथवा जुन हाम्रा छन् नि भ्रष्टाचार सम्बन्धी केसहरू, कोही चाहिँ अब त्यो के भन्छ उल्टा पाल्टो गराएमा, कागजी कागजपत्रहरू हो भन्ने लागेमा, अथवा कसैले उजुरी गरेमा, नदेखिने तरिकाले गोप्य रूपमा त्यसको चाहिँ आधारहरू देखिएमा, गोप्य रूपमा भएका त सबै प्रमाण हो र त्यस्ता अवस्थामा गरिने र दायर गरिने अवस्थामा चाहिँ बुझिन्छ, जसलाई प्रमाणित गर्ने कानुन अनुसार चाहिँ अदालतले गर्छ। त्यो भनेको हाम्रोमा विशेष अदालत छ, विशेष अदालतमा दर्ता हुन्छ। अन्तिम प्रमाणित गर्ने अधिकार चाहिँ कसको हुन्छ फेरि? सर्वोच्च अदालत। यतिले पुग्छ। अनि दुईटा ऐन चाहिँ कोड गरिदिए हुन्छ। अब अर्को भनेको यहाँ के हो, विद्यालय भन्ने छ कि प्रथा वा परम्परा? यहाँ चाहिँ मेरोमा चाहिँ प्रिन्ट मिस्टेक भएछ। ओके, प्रथा परम्परा कानुनको स्रोतको रूपमा स्वीकार गर्नुको कारणहरू लेख्नुहोस्। पहिला त कानुनका स्रोत के हुन् भन्ने जान्न पर्यो। कानुन भने के हो? नीति नियमहरूको दस्तावेज कानुन हो, नीति कानुन हो। कानुन के हो ल भन्नुस् त? नीति र कानुनमा फरक छ कि एउटै? मैले आज भर्खरै ऐन एउटा चाहिँ ठुलो एउटा डकुमेन्ट पढ्दै थिएँ, ठ्याक्कै यही कुरा याद आयो के नीति बाध्यकारी हुँदैन, कानुन बाध्यकारी हुन्छ। त्यसकारण नीतिले गाइडलाइन मात्रै गर्छ, कानुनले त्यो भएन भने तानेर भए पनि उजुरी गरेर भए पनि प्राप्त गर्ने अधिकार रहन्छ। त्यसकारण कानुनका स्रोत भनेको हामीले पढ्छौं संविधान हो, प्रथा हो, परम्परा हो, अनि विभिन्न विद्वानहरूका भनाइ हो, नजिर हो, यी विभिन्न भयो। तर यहाँ चाहिँ प्रथा वा परम्परालाई कानुनको स्रोतको रूपमा लिइन्छ। पुष्टि गर्नुहोस् अथवा कारण खोल्नुहोस् भनिसकेपछि अहिलेसम्म हामीले मानिआएका चलन रीतिरिवाज, त्यो भित्रका चाहिँ समाजका संस्कृति, धार्मिक सहिष्णुता, समाजले अवलम्बन गरेको त्यसका परम्परा, जस्तै विवाह, व्रतबन्ध अथवा सोह्र संस्कार भन्नुस् न, अनि त्यो लगायतका हाम्रा विभिन्न जात जाति वर्ग क्षेत्र समुदायबाट अवलम्बन गरिएका जुन समाजले वर्षौंसम्म पचाइरहेको र प्रयोग गरिरहेको हो र त्यस्तालाई चाहिँ कानुनका प्रथाको रूपमा स्रोतको रूपमा लिइन्छ। किन भन्दा हाम्रो कानुन पनि प्रथा परम्परा र समाजभन्दा बाहिर जानै सक्दैन। जस्तै उदाहरणको लागि अन्यथा नलिनु होला, तपाईले यहाँनिर थोरै रातो लाउनु भएको छैन हो, त्यो के को प्रतीक हो? बिहे को हो र? कहाँ लेखिया छ त्यो बिहे गरेपछि यो लाउनु पर्छ भनेर? कोही छ? के हो त्यो? हिजो कामले त्यही गरे, मैले पनि त्यही गरेँ भने त हैन, अथवा बाबुआमाले त्यही गरे, साथीभाइले त्यही गरे, दिदीबहिनीले त्यही गरे, त्यो लाउनु पर्छ है भनेको कोही त्यो लेखिया छ संविधान? त्यो नलाउँदा तपाईलाई केही अप्ठ्यारो हुन्छ? हुन्छ होला, किन नहुनु हैन? बिहा भएको र नभएकोमा फरक पर्छ होला। परिवारले हेर त बुहारी त्यसै हिँडी छ, केही संकेतै छैन बिहा गरेको, हेर बटुराउँदै हिँडेको भन्छन् होला। अनि त्यसपछि उसलाई चाहिँ समाजले हेर त समाजको रीति यस्तो छ भने मानौ त्यही बुहारी चाहिँ घरमा बस्दा लामा लामा लाउनु पर्ने,
त्यही फेरि बुहारी कस घरमा छोरी भएर जाँदा छोटा लागेको हुने त्यो भने हाम्रा प्रथा र परम्परा होइन हो। मैले भन्न खोजेको के हो भने समाजले त्यसलाई एक्सेप्ट गर्दासम्म त्यो कानुन कार्यान्वयन हुन्छ, समाजले र त्यो वर्गले क्षेत्रले एक्सेप्ट नगर्दासम्म केही पनि हुँदैन। जस्तै उदाहरण सुदूरपश्चिम पश्चिममा जाने भने छाउपडी प्रथा भनेर घरबाट 3 कोस पर गएर बस्नुपर्ने, त्यही घरका काठमाडौँमा डेरा खोजेर बस्यो भने एउटै कोठाभित्र बस्दा पनि त्यो त हामीले बनाएको त रहेछ त, हो कि नै? ल भन्नु त, तपाईँ हामीले नै बनाएको त्यही होइन? हिजो हामीले पनि त्यही गरे त। अनि घरमा चन्दा बहिनी दिदीलाई चाहिँ घरबाट टाढा राख्ने, काठमाडौँ आएर बस्दा भो बहिनी तैँले पकाए पनि हुन्छ भन्ने। अनि भनेपछि हामी कहाँनिर रहेछौँ त भनेपछि यो भनेको हामीले मानेको मात्रै हो, चलन मात्रै हो, तर यसबाट बाहिर जान चाहिँ सक्दैन। त्यसलाई बाहिर जानको निम्ति वैधानिकता हुनुपर्छ, कानुनले नै त्यसलाई चाहिँ रिजिड गर्नुपर्छ, तर गर्दा पनि कतिपय त भएका छैन। जस्तो जातीय उन्मूलन भनेर 2033 सालमै आएको त कानुन, खै त अहिलेसम्म आएकै छ भनेपछि यस्तो। त्यसकारण अब यहाँ त हामीले पोजिटिभ कुरा लेख्ने हो। प्रथा परम्परा भनेको यो कानुनका स्रोत हुनुको कारण के हो त भन्दा वर्ग, क्षेत्र, समुदाय, जात, जाति, भाषा, धर्मको संरक्षण गर्नु पनि एउटा कारण। दोस्रो कारण भनेको यो हुनुको कारण के हो त भन्दा हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक विविधता भित्र चाहिँ रहेको कारण पनि। नेपालमा बढी त्यो जात जातिबाट हुन्छ भने त अर्कैबाट हुन्छ। अनि अर्को तेस्रो कारण भनेको के हो त भन्दाखेरि मान्यता पनि। जस्तो इतिहासदेखि अहिलेसम्म आएको मान्यतालाई हामी छिटै त्यसलाई बाइपास गर्न सक्दैन। त्यो मान्यता हो, त्यो आदर्श हो, त्यो मूल्य पनि हो। र अर्को कारण भनेको के हो त भन्दा कार्यान्वयन गर्न सजिलो पनि हो। किन तपाईलाई यसो भयो भने त कार्यान्वयन गर्न पनि सजिलो हुन्छ, अन्यथा कार्यान्वयनमा अप्ठ्यारो पनि पर्छ। र अन्तिममा भनेको के हो त भन्दाखेरि यो हाम्रा चाहिँ संविधानले नै फेरि मानिदिएको अवस्था पनि त हो। संविधानले पनि फेरि मानेको छ नि त फेरि हो। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ कानुनका स्रोतको रूपमा हेरिन्छ जस्तै भनेर अनि तपाईले भएका सबै पक्षहरू चाहिँ लेख्ने। अब त्यसपछि समानुपातिक प्रतिनिधित्व भन्नाले के बुझिन्छ? समानुपातिक प्रतिनिधित्व भन्नाले के बुझिन्छ? समानुपातिक प्रतिनिधित्वको फाइदा र बेफाइदा यो त तपाईले बुझिहाल्नुहुन्छ। समावेशीको एउटा टुल्सको रूपमा समानुपातिक प्रतिनिधित्व प्रणालीलाई लिइन्छ। समावेशिता भनेको राज्यका हरेक निकाय र संरचनामा वर्ग, क्षेत्र, समुदाय, जात, जाति र भाषा भाषीको प्रतिनिधित्व गराउने प्रणाली समावेशीकरण हो। समावेशीकरण पूरा गर्ने महत्त्वपूर्ण टुल्सको रूपमा अर्थात् रणनीतिको रूपमा चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणालीलाई लिइन्छ। नेपालको संवैधानिक र कानुनी प्रक्रिया अनुसार समानुपातिक प्रतिनिधित्व प्रणालीलाई स्वीकार गरिएको छ, जस अन्तर्गत उपस्थिति संख्याको आधारमा, लिङ्गीय आधारमा, वर्गीय आधारमा उनीहरूको प्रतिनिधित्वलाई संख्यात्मक आधारमा राज्यका निकायमा तत्त ठाउँमा चाहिँ प्रतिनिधित्व गराउने प्रणाली समानुपातिक प्रतिनिधित्व प्रणाली हो। जस अन्तर्गत हाल नेपालमा लिङ्गीय रूपमा संघीय संसदमा महिलाको प्रतिनिधित्व कति छ? करिब 34% छ। प्रदेशमा करिब 36% छ। स्थानीयमा सबैभन्दा बढी करिब 41% प्रतिनिधित्व छ भन्नु भने अझ बढी रियालिटी भयो। र अब यसका राम्रा र नराम्रा त कति छन् कति। जस्तै समावेशीले गर्दा उस्तै परे 98% ल्याएको मान्छे चाहिँ कमजोर भएर बस्नुपर्ने, 97 ल्याएको मान्छे फुत्त माथि उक्लिएर डाक्टर बनिदिने त्यस्ता अवस्था पनि छन्। कमजोर वर्गलाई सक्षम वर्गलाई कमजोर वर्गले शासन गर्ने व्यवस्था पनि हो भन्छ के। यस्ता हुन पनि हो, तर यो सधैँ एउटै हुँदैन। त्यसकारण उसलाई त्यो त्यहाँ लानुभन्दा पहिला अवेर गराउने हो, त्यसलाई सशक्तिकरण गराउने हो, त्यसको पहुँच स्थापित गर्ने हो। तर सबै ठाउँमा आरक्षण, सबै ठाउँमा प्रतिनिधित्व, सबै ठाउँमा जातीय आधारमा लान थाल्यौं भने
असक्षमले सक्षममाथि शासन गर्ने र असक्षमहरूको बोलवाला हुने र सक्षम मान्छे पलायन हुने चुनौती चाहिँ बढ्छ। यो चाहिँ क्रिटिकल्ली लेख्ने हो, तर तपाईहरुको विषयमा यसका राम्रा र नराम्रा राम्रा पक्ष लेख्ने भने 4-5 वटा समावेशीलाई मूर्त रूप दिन सकिन्छ। सबै वर्ग क्षेत्र समुदायले शासनप्रति अपनत्व बोध गर्दछन्। तेस्रो नम्बरमा भनेको सबैको राज्य संयन्त्रमा अपनत्व हुँदै गर्दा काम कार्यान्वयनमा सहजता हुन्छ। चौथो नम्बरमा भन्दाखेरि सबैको प्रतिनिधित्वले गर्दाखेरि शासकीय व्यवस्थामा द्वन्द्वहरू कम हुँदै जान्छन् र अन्तिममा मेरो पनि हो भन्ने भावना राज्यप्रति हुँदा संघीयता भित्रको समावेशिता र समावेशिता भित्रको अपनत्व र जसका कारणले गर्दा शासकीय प्रबन्ध समानतामा आधारित हुन्छ। त्यो राम्रा पक्ष भयो। अब नराम्रा पक्ष बेफाइदा भन्ने हो भने के हुन्छ भन्दा दुईटा वर्ग विभाजन हुन्छ। त्यो के कुरा गर्नुहुन्छ, म समावेशीबाट कोटाबाट आएको, म त खुलाबाट आएको भन्ने हुन सक्छ। त्यही भित्र द्वन्द्व हुन सक्छ हैन। अर्को भनेको हिजो हामीले वर्ग विभेदको अन्त्य गर्यौं, झन् बढी वर्ग देखिन्छ, वर्ग विभेदको खाडल बढ्दै जान्छ। र अर्को नेक्स्टमा सक्षम मान्छेहरू कमजोर बन्दिने र कमजोर मान्छेहरू सक्षमको ठाउँमा भइदिने अवस्था हुन्छ, जसले गर्दा सक्षमलाई असक्षमले शासन गर्ने अथवा असक्षमले रुल गर्ने, असक्षम पदमा पुग्ने अवस्था पनि रहन्छ। अर्को नेक्स्ट भनेको के हुन्छ, अर्को भनेको हो समावेशिताको कारणले गर्दा विभिन्न वर्ग क्षेत्र समुदायकाहरूले निर्णयमा डिले हुन्छ, निर्णय प्रक्रिया चाहिँ लामो हुन्छ र कार्यान्वयनमा असहजता सिर्जना हुन सक्छ। र त्यति मात्रै नभएर कोटा प्रणालीहरू कमजोर हुँदै जान्छन् र हाम्रो जस्तो मुलुकमा आर्थिक रूपमा हैन जातीय रूपले प्राथमिकता पाउँछ। हिजो कुनै बेला अन्यथा त नहोस् के बाबा म दलित हो भनेर म दलित भन्न के गाह्रो भयो त हैन। दलित भनेर हिजो चाहिँ के थर परिवर्तन गर्ने, आज फेरि थर पुरानै चाहियो भनेर फेरि कोटा चाहिने, त्यो अवस्थाले गर्दा द्वन्द्व सिर्जना हुन सक्छ र यस्ता भएका पनि छन्। और त्यस्तो अवस्था हुन्छ, तर यो गर्ने उपाय के हो भने उलाई पनि सशक्तिकरण गराउने हो। अनि एउटै व्यक्ति पटक पटक समावेशिताको नाममा माथिसम्म पुग्छ, बरा त्यो अर्को व्यक्ति थिचेका थिची नै पुग्छ। अहिलेसम्मको हाम्रो कानुन हेर्ने हो भने खड्दार पनि त्यही व्यक्ति भएको छ, समानुपातिबाट सुब्बा पनि त्यही भएको छ, अधिकृत पनि त्यही भएको छ, उपसचिव पनि त्यही भएको छ, सबै गर्दा अहिले सचिवसम्म पुगेका उदाहरणै छन्। यतिसम्म भन्यो हामीसितकै अन्यथा त नहोस्, त्यो मान्छे अधिकृत पनि भयो, उपसचिव पनि भयो, सहसचिव पनि कोटाबाटै भयो क्या। अब हेर्नुस् त अर्को मान्छे रक्रे अब आउने निजामती ऐनमा चाहिँ यो कुरा चाहिँ ब्रेकडाउन गरेको छ, तर आउनेको कोही फेरि है यस्तो अवस्था चाहिँ छ। जस्तो यहाँ तपाईहरु कतिजना हुनुहुन्छ, उदाहरणको निम्ति 60 जना हुनुहुन्छ। 60 जनामा महिलाको संख्या बढी छ कि पुरुषको? पुरुषको बढी रहेछ। पुरुष यसो सर हेर्दा है, अन्यथा फेरि अरु पनि होला। ल मानौ 60 जना मध्ये 40 जना चाहिँ पुरुष हुनुहुन्छ, 20 जना चाहिँ महिला हुनुहुन्छ। अब मैले तपाईहरुलाई पुरस्कृत गर्नु पर्यो उदाहरणको निम्ति। ल महिला 2 जना पुरुष 2 जना हुनुहुन्छ भन्नु भने मैले न्याय गरे त कहाँबाट गर्नु? अनि पुरुष 40 भन्ने अनि उला पनि 2 जना ल्याउने अनि 20 जना भएर 2 जना ल्याएपछि कहाँबाट न्याय गर्नु? भनेपछि संख्याको आधारमा प्रतिनिधित्व गराउनु चाहिँ यो हो के। त्यही भएर अहिले महिलाले मागिरहेछन् त हामी महिला बराबर छौं भन्ने, अनि 33% ले हुन्छ हुन्न हामीलाई 50 चाहिन्छ। त्यही कुरो चाहिँ अब तर फेरि कस्तो अवस्था भयो त, यसो कम्पिटिसन हेर्दा महिलाको त कमजोरी भएको त कोही पनि देखिदैन फेरि हैन, हामीलाई कोटा चाहिन्न भन्नुपर्ने हो नि। अब दिएको कुरा पनि कसैले चाहिँ अब हटाउन चाहन्छ होला, झन् बढी पेचिलो हुँदै गयो। अहिलेको समस्या त्यही नै छ के। अहिले पनि तपाईलाई हेर्नु हो भने महिला र पुरुषमा खासै फरक, अलि महिला तगडा देखिया छन् कुनै ठाउँमा। अलि महिला त काम गरेर पढेका होला नि, झन् काम गरेर पनि उ बराबर भयो भने त पुरुषले जतिकै काम गरे भने अन्त अझै बढी हुन्थ्यो होला नि त सर। भनेपछि अब हामीलाई चुनौती राज्यलाई के भयो त भन्दा कोटै कोटा बढाउने हो वा कोल्याप्स गर्ने।
वा महिलाभित्रको पनि दलित ल्याउने हो, जनजाति ल्याउने हो। अब हामीले यो प्रतिनिधित्व पनि त्यति राम्रो भएन के। जस्तो तपाईँ पनि महिला हो, तपाईँ पनि महिला, तपाईँ घर कहाँ हो? नलपरासी। तपाईँको गुल्मी कहाँ? दुर्कोट। ओके। कोही काठमाडौँको पनि हुनुहुन्छ होला। ओके, उहाँ काठमाडौँकै। मानौ नेवार काठमाडौँको न्यू रोडको पनि हुनुहुन्छ, मानौ हुम्लाको नेवार पनि हुनुहुन्छ। तर कोटा त कसलाई दिएको? नेवारलाई दिएको। उहाँले पढ्न नपाएर कोटा दिएको हो वा हुम्लाको नेवारलाई पढ्न नपाएर कोटा दिएको? खास त हुम्लाको नेवार आउनु पर्यो, तर हुम्लाको नेवार आउन सक्ने अवस्थै हुँदैन। नेवारलाई दिएको हुनाले यहाँको आउन सक्नुहुन्छ नि। त्यस्तै मैले पनि महिलालाई मात्रै दिएर पनि भएन। त्यसभित्र पनि खास हामीले हेर्न खोजेको त पहुँच नपाएकालाई हो नि त। हो, त्यो हुनुपर्ने हो, त्यो भएका छैन। यसका लिकेजहरू चाहिँ त्यो हुनु भन्न खोजेको। ओके, थ्याङ्क यू। अब अन्त जाउँ। नेपालको अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू समाधान गर्न के गर्नु पर्ला? पहिला त अभिलेख भनेको के हो? अभिलेख भने के हो? विभिन्न किसिमका कागजातहरू हुन्, अफिसियल रूपमा सामग्रीहरू अभिलेख भनेपछि कुनै पनि कार्यालयमा वा संगठनलाई सञ्चालन र व्यवस्थित गर्नको निम्ति कार्यालयमा प्राप्त हुने जे जति सामग्रीहरू छन् ती अभिलेखका स्रोतहरू हुन्। त्यस्तो अभिलेखहरूलाई व्यवस्थित तरिकाले राख्नु, मिलाउनु, भनेको ठाउँमा र खोजेको ठाउँमा भेटिनु गरी त्यसलाई चाहिँ सञ्चालन गर्न योग्य बनाउनु नै के हो? अभिलेख व्यवस्थापन। अब नेपालमा अभिलेख व्यवस्थापनमा समस्या के छ त? के छ? सबैभन्दा नीति छ, किन नहुनु? नीति त अभिलेख व्यवस्थापन सम्बन्धी यति राम्रो व्यवस्था छ, तर अभिलेख सम्बन्धी धुल्याउने नियम 2027 बन्नु भएको छ कि छैन? चिठी पत्र धुल्याउने नियम भनेर 2027 छ। कस्ता अभिलेखलाई 1 वर्षसम्म राख्ने, कस्तालाई 5 वर्ष, कस्तालाई 10 वर्ष, कस्तालाई 20 वर्ष, कस्तालाई चाहिँ वर्षौंसम्म पनि छ, नभएको होइन। तर अभिलेख व्यवस्थापनमा नेपालमा देखिएका पहिलो भनेको नीतिगत एकरूपता छैन। अब 2027 कालाई हेर्ने हो कि अरूसँग टाइ अप गर्ने? अनि यतातिर अहिलेकाले डिजिटल भन्छ, 2027 काले उही पेपरको कुरा गर्छ भनेपछि एकरूपता नहुनु। दोस्रो समस्या भनेको अबको अभिलेख व्यवस्थापनलाई डिजिटल प्रविधि मैत्री बनाउन नसक्नु पनि हो। किन? तपाईँ कहीँ यता जानु भने अहिले पनि उही मालपोत कार्यालयमा गएर उही ढड्डा पल्टाएर हुन्छ र कहीँ मुसाले खाइदियो होला, कहीँ चेतेर खाइदियो होला, कहीँ उस्तै परे अभिलेख लुकाउनको निम्ति त्यसलाई डिस्ट्रोय पनि गरिदियो होला। कसले जिम्मा लिने त? त्यसकारण अबको हाम्रो समस्या भनेको मेन कुरो सम्पूर्ण अभिलेखहरूलाई डिजिटलाइज कम्प्युटराइज सिस्टममा राख्न नसक्नु चाहिँ त्यो समस्या हो। र अर्को नेक्स्ट भनेको अभिलेख व्यवस्थापनमा जनशक्तिको नलेजको पनि कमी हो। जस्तो मानौँ न, तपाईँले अभिलेख व्यवस्थापन भने हिजोकाले पो उही त्यो लेखेर राख्न र रजिस्टर खडा गर्न जानेका थिए, अबकाले त त्यसलाई त टाइप गर्न सक्ने त्यो जनशक्ति नै छैन नि त। त्यसकारण त्यो जनशक्ति कि ल्याउनु पर्यो कि पुरानोलाई ट्रेन गर्नु पर्यो भनेपछि दोस्रो कुरा भनेको जनशक्तिको कुरा, कम्प्युटर प्रविधिको कुरा। चौथो कुरा भनेको हाम्रोमा अर्को कुरा के हो त भन्दाखेरि संगठन संरचना पनि अभिलेख मैत्री नहुनु। अनि राख्ने त भन्ने त्यहाँ कम्प्युटर छ कि छैन, त्यहाँ नेटवर्किङ छ कि छैन, संगठनको अभिलेख खडा गर्ने छुट्टै स्टोरेज छ कि छैन, त्यो कुरा पनि त हेर्नु पर्यो। जस्तो सिंहदरबारभित्र कोही जानुभएको छ भने देशभरिको सार्वजनिक निकायको डाटा कलेक्सन गर्ने जिआइडिसी भन्ने छ के। तपाईको मानौँ न, उदाहरणको निम्ति तपाईँ गुल्मीको भोलि कुनै कार्यालयमा हुनुभयो, तपाईँको सार्वजनिक डाटा त्यहाँ इन्ट्री गर्नु, भोलि त्यहाँ जल्ला अरे, भोलि त्यहाँ चाहिँ आगो लागि होला, पहिरो जाला अथवा कोही कसैले चोर्दा भने पनि चिन्ता लिनु पर्दैन, ऊ यहाँ आएको थन्केर बसिया हुन्छ। जियोग्राफिकल इन्फर्मेसन डेटा सेन्टर भनेको त्यो भनेको सिंहदरबारभित्र ओभरअल नेसनल अहिले हेटौडामा पनि बन्दैछ, विभिन्न क्षेत्रहरूमा बनेर त्यसले राष्ट्रिय डेटाहरूलाई चाहिँ कलेक्सन गर्दैछ हो। त्यस्तो त्यो भइसकेपछि पहिला हाम्रो के हुन्थ्यो, कुनै बुक चोरी भयो सिद्धियो, कुनै डाटा कसैले चाहिँ डिस्ट्रोय गर्यो हो, त्यस्तो नहोस् भनेर कनेक्सन गरेको छ हो। त्यो गर्दाखेरि हाम्रा अभिलेखहरू व्यवस्थित हुन्छ। उद्देश्य सबैको हो, तर अहिले चाहिँ अब टपको गर्दैछ।
तर सबैको एकैचोटि त गर्दैन, राज्यको उद्देश्य भनेको सबै। जस्तो उदाहरणको निम्ति 77 वटा जिल्लाले नागरिकता जारी गर्छन्, त्यति मात्रै होइन, इलाकाले पनि गर्छन्। त्यो इलाकाले कुन जिल्लाले कुन नागरिकता कुन ठाउँबाट जारी गर्दैछ भनेको यहाँ सिंहदरबारमा बसेर त्यो आइटी शाखा भन्ने छ हैन, के भन्छ विद्युतीय शासन केन्द्र भन्ने छ, त्यसले मजाले हेर्न हुन्छ। अनि मानौ न तपाईले त्यहाँबाट लिएको नागरिकता कसले लिएछ भनेर यहाँ अभिलेख हेर्न मिल्यो, त्यो अभिलेख यहाँ सेन्ट्रलाइज छ, अनि त्यसको डाटा अनि जीआइटिसीमा छ। त्यस्तै सूचना आयोगको डाटा, त्यस्तै निर्वाचन आयोगको डेटा, त्यस्तै गरेर अन्य मन्त्रालयको यसरी यसरी अहिलेको प्रविधि भनेको यो हो र यसलाई अझ हामीले चाहिँ पुरा गर्न नसक्नु, त्यो चाहिँ समस्या। र अर्को भनेको स्रोतको पनि कमी। ल अभिलेख व्यवस्थापन गर्ने भने तर पैसै छैन, त्यस सम्बन्धी सफ्टवेयरै किन्न सकेका छैनौँ भनेपछि त्यसले पनि समस्या पार्छ। त्यसकारण यी 4-5 वटा तरिकाबाट हाम्रोमा समस्या छ भन्ने कुरा। बाँकी अनुमान जनशक्ति नहुनु मात्रै भनेर भएन, कस्तो किसिमको जनशक्ति, कस्तो किसिमको अभिलेख पद्धति, कुन किसिममा लाने, के गर्ने हो, त्यस्तो टेक्निक, टेक्नोलोजी, ह्युमन रिसोर्सेस हैन, अनि त्यसपछि फाइनान्सियल रिसोर्सेस, अनि त्यसपछि हाम्रा संगठन संरचना हैन, अनि हाम्रा नीतिहरूको एकरूपता, यस्ता कुरा चाहिँ समस्या छन् भनेर लेख्नु पर्यो। अर्को प्रोद्भावी लेखा प्रणाली र अन्तःशुल्क लेखा प्रणाली दुई किसिमको हुन्छ। एउटा क्याश बेसिसमा आधारित हुन्छ, एउटा एक्युरेट बेसिसमा आधारित हुन्छ। सरकारी लेखा प्रणाली केमा आधारित हो? नगदमा आधारित। प्रोद्भावी भनेको कसले प्रयोग गर्छ? हो लेखालाई व्यवस्थित बनाउनको निम्ति र आर्थिक कारोबारलाई लेखा परीक्षण योग्य बनाउनको लागि दुई किसिमको लेखा प्रणाली अवलम्बन गरिन्छ। एउटा प्रोद्भावी लेखा प्रणाली र अर्को भनेको नगदमा आधारित लेखा प्रणाली। र यो प्रोद्भावी लेखा प्रणाली भन्नाले यसलाई चाहिँ केमा आधारित भनिन्छ भन्दा दायित्व सृजना हुने बित्तिकै नगद प्राप्त नभए पनि एकाउन्टिङ राख्ने सिस्टमलाई चाहिँ प्रोद्भावी लेखा प्रणाली भनिन्छ। मूलतः यस्तो प्रोद्भावी लेखा प्रणाली व्यावसायिक लेखा प्रणाली हो भन्ने। जस्तै म एउटा व्यापारी, मानौ पुस्तक पसल, तपाईँ मेरोमा आउनुभयो, के लिएर जानुभयो? एउटा बुक लिएर जानुभयो, एउटा कलम लिएर जानुभयो, एउटा कापी लिएर जानुभयो, पैसा दिनु भएन। अब मैले के गर्न पर्ला? ए भन्ने व्यक्तिले तपाईको नाम अनि मेरो खातामा चढाए कि यति यति मितिमा मानौ 1002 रुपैयाँ परेको चाहिँ पैसा मलाई इन्कम भयो, नभए पनि भयो भनेर खातामा चढाए। त्यो मेरो खाता चाहिँ के हो त भन्दा प्रोद्भावी लेखा प्रणाली हो। तर तपाई अलि उता जानुभयो, मसिनबाट उठेर जानुभयो, जिल्ला प्रशासन जानुभयो, पासपोर्ट बनाउन रहेछ तपाईले, त्यहाँ गएर तपाईले चाहिँ 5000 तिरेर पासपोर्टको सिफारिस गर्न राजस्व बुझाउनु भयो। अनि त्यो कार्यालयको लेखाले के राख्यो त भन्दा नगदमा आधारित लेखा। तर तपाईले त्यहाँ गएर के म त पासपोर्ट बनाउन आएको, ल फर्म सबै गरे, पैसा भोलि दिउँला है हजुरलाई दिउँला अथवा भोलि ल्याएर बुझाइदिन्छु भने त उले लेखै राख्दैन। लेखै राख्दैन होइन, इन्ट्री नै गर्दैन। त्यसकारण सरकारी लेखा प्रणाली क्याश बेसिसमा छ। अनि व्यावसायिक लेखा प्रणाली चाहिँ केमा आधारित छ? प्रोद्भावीमा आधारित अथवा चाहिँ नन क्याश सिस्टम भन्दा पनि दायित्व सृजना भएपछि लेखा राखिन्छ। यो फेरि यी दुईटैका राम्रा पनि छन्, नराम्रा पनि छन्। हुन्छ, ठीक छ? ल यही नै हो यो कुरा। अब त्यसपछि अन्तःशुल्क। अन्तःशुल्क अन्त कतै नजाने आफैलाई चाहिँ आम्दानी हुने हो भनेको हो अन्तःशुल्क भनेको। अन्तःशुल्क नेपालको सबैभन्दा पुरानो कर हो। कर भने त थाहा छैन? पहिला राजस्व भन्ने बुझ्नुहोस्। राजस्व भनेको राज्यलाई प्राप्त हुने आम्दानी हो। राजस्व भनेको आम्दानी हो। अनि राजस्व भित्र कर राजस्व र गैर कर राजस्व पर्छ। कर राजस्व भनेको करले तिर्ने के तिर्दिन भन्न पाइँदै पाइँदैन, कनी तिर्ने भन्छ के, तिर्दिन भनेको छ तर तिरिएको छ, त्यही भएर त्यसलाई कर राजस्व अनिवार्य राजस्व भन्छ। त्यो अनिवार्य राजस्व भित्रको एउटा राजस्व के हो? अन्तःशुल्क हो। त्यसैले कर कसरी लिनुपर्छ अरे भन्दा त्यो मौरीले फुलमा रस चुसे जसरी चुस्नुपर्छ अरे के राज्यले।
मौरीले मह चुस्न पनि नछोडोस्, फुल मर्न पनि नमरोस् क्या। अब खास कर त्यसरी लिनुपर्ने, हाम्रोमा त्यस्तो हुँदैन कि कर अलिकति तिर्न पर्यो नि मन अमिलो हुने, हेर्नु त तिर्न नपरे हुँदो भन्ने हुने, अनि राज्यले पनि केही उछार नपाए दर बढाइहाल्यो। हाम्रोमा त त्यस्तो छ नि, त्यस्तो हुनु हुँदैन। अन्तःशुल्कको अर्थ के हो भन्दा यो प्रत्यक्ष होइन, अप्रत्यक्ष कर हो, अनिवार्य कर हो, राज्यको महत्त्वपूर्ण आम्दानीको स्रोत हो। आन्तरिक स्रोत र साधनमा लगाइने अनिवार्य करलाई नै अन्तःशुल्क भनिन्छ, जुन प्रकृतिलाई हानि हुने र स्वास्थ्यलाई बाधा पुग्ने त्यस्ता क्षेत्रहरूमा अन्तःशुल्क लगाइन्छ। प्रकृतिलाई हानि हुने र स्वास्थ्यलाई प्रतिकूल असर पर्ने, जस्तै प्रकृतिलाई के भन्छ प्राकृतिक रूपमा असर पर्ने भनेको ढुङ्गा गिटी बालुवा, यिनीहरूमा चाहिँ अन्तःशुल्क लगाइन्छ। अर्को स्वास्थ्यलाई बाधा पुग्ने मदिरा जन्ने, जस्तै चुरोट, रक्सी, सुर्ती, बिडी के हुन् हैन, हो र यिनीहरूमा अन्तःशुल्क लगाइन्छ। अन्तःशुल्कको रेट फरक फरक हुन्छ, भ्याट जस्तो एउटै हुँदैन भनेर लेख्ने। र फेरि अन्तःशुल्क प्रत्येक वर्ष एउटै हुँदैन। कसले निर्धारण गर्छ? प्रत्येक वर्ष बजेट सँगसँगै आउने जुन अध्यादेश आउँछ नि, बजेट सँगसँगै आउने चाहिँ के भन्छ राजस्व उठाउने कानुन आउँछ नि, तपाईले हुन्छ नि बजेट सँगसँगै के हुन्छ अध्यादेश, बजेट सँगसँगै एउटा बजेट आउँछ, अर्को आर्थिक सर्वेक्षण आउँछ, अर्को राजस्व उठाउने कानुन आउँछ, अर्को ऋण उठाउने कानुन आउँछ, हो र त्यसले निर्धारण गरेको हुन्छ। गत वर्ष त हाम्रो 60 भन्दा बढी वस्तु तथा सेवाहरूमा अन्तःशुल्क लगाउने भनेर यसले चाहिँ निर्धारण गरेको थियो, हो र यसलाई चाहिँ अन्तःशुल्क भनिन्छ। अहिले अन्तःशुल्कको हिस्सा टोटल राजस्वमा तेस्रो नम्बरमा आउँछ। पहिलो नम्बरमा आयकर, दोस्रो नम्बरमा भ्याट, तेस्रो नम्बरमा भन्सार, यो चौथो नम्बरमा आउँछ। त्यसपछि बाँकी अरू चाहिँ रहन्छन् भन्ने। अब बजेट चक्र भनेको के हो? बजेट चक्रबारे उदाहरण सहित प्रस्तुत चर्चा गर्नु। बजेट भनेको वार्षिक रूपमा आय र व्ययको विवरणलाई नै के भनिन्छ? बजेट भनिन्छ। आम्दानी र खर्चको अनुमानित विवरण। आम्दानी र खर्च भनेको वर्षभरिमा कति आम्दानी गर्छु, वर्षभरिमा कति खर्च गर्छु भनेर आम्दानी र खर्चको विवरणलाई नै बजेट भनिन्छ। यस्तो बजेट कन्टिन्युअस चलिरहन्छ, त्यसकारणले बजेटको अनुमान गर्ने, बजेटको अनुमान गरिसकेपछि प्रक्षेपण गर्ने, प्रक्षेपण गरेपछि त्यसलाई चाहिँ पारित गर्ने, पारित गरेपछि कार्यान्वयन गर्ने, कार्यान्वयन गर्नको निम्ति अनुगमन र मूल्याङ्कन गर्ने र अन्तिममा रिपोर्टिङ, अडिटिङ र फिडब्याक लिने हो। र यो अवस्था नै के हो त भन्दा बजेट चक्र हो भन्ने पर्छ। बजेट चक्रमा मूलतः तपाईले 4 वटा कुरा लेखेको छ। बजेटको अनुमान गर्ने, यसलाई चाहिँ पारित गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने सिद्धियो। यो नै के हो त भन्दा बजेट। उदाहरण सहित भन्नु, पहिला त अनुमान गर्दा कति गर्नुहुन्छ? प्रत्येक वर्षको गर्नुहुन्छ। यति चाहिँ साधारण खर्च, यति विकास खर्च, यति वित्तीय खर्च, त्यही। अनि त्यसपछि पारित गर्ने कसले गरिन्छ? संघीय सरकारको बजेट जेठ 15 मा अर्थमन्त्रीले संसदमा लगाएर गर्छ, प्रदेशको अर्थमन्त्रीले लगाएर जेठ मसान्तभित्र चाहिँ प्रदेशमा गर्छ, अनि त्यसपछि स्थानीयको भनेको असारको पहिलो हप्ता 10 गते भित्र चाहिँ उसमा लगाएर गर्छ। यही हो अवस्था। अनि त्यसले त्यहाँ कार्य, अनि त्यसपछि त्यो पारित गरिसकेपछि के हुन्छ? कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा जाने भनेको के हो त? बजेटको निकासा दिने, त्यसलाई खर्च गर्ने, त्यसको उपलब्धि हेर्ने हो। अनि अनुगमन र मूल्याङ्कन भनेको प्रत्येक कार्यक्रम वाइज त्यसको चाहिँ फिल्ड अब्जर्भेसन गर्ने, त्यसको निरीक्षण गर्ने, त्यसबाट चाहिँ उपलब्धि के हो भनेर हेर्ने र अन्तिममा त्यसको अडिट गर्ने, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। यति गरिसकेपछि त्यो बजेट चाहिँ चक्र पुरा हुन्छ भनेर लेख्नु। त्यसपछि नेपालको निजामती सेवामा वृत्ति विकास सम्बन्धी के कस्तो व्यवस्था छ लेख्नुहोस्। पहिला त वृत्ति भने के हो? बढोत्तरी हो हैन? मान्छेको जसरी बढोत्तरी हुन्छ सेवाभित्र छिरिसकेपछि पनि त्यसरी नै बढोत्तरी हुन्छ। एउटा मान्छे जन्मिसकेपछि मृत्युसम्म कति वृद्धि भयो हेर्नुस् त। त्यस्तै तपाईँ अहिले सुब्बासा भइसकेपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँको महत्त्व पनि बढ्दै जान्छ, तपाईँको तलब पनि बढ्दै जान्छ, सेवा सुविधा पनि बढ्दै जान्छ, मौद्रिक वा गैर मौद्रिक
हैन। आज मानौँ न सुब्बा भएको र 1 वर्षपछि सुब्बा भएकाको सेवा सुविधा एउटै हुन्छ? हुँदैन। ग्रेड बढ्छ, तपाईलाई हेर्ने दृष्टिकोण बढ्छ, अनुभव बढ्छ, तपाईमा चाहिँ क्षमता बढ्छ। त्यति मात्रै नभएर उसलाई अन्य अवसरहरूमा पनि त्यो के हुन्छ भन्दा मेरिट बेसमा हेर्ने गरिन्छ। त्यसकारण निजामती सेवामा वृद्धि भनेको के हो भने निजामती सेवाको सबैभन्दा सुन्दर पक्ष नै वृद्धि विकासलाई लिइन्छ। यस्तो निजामती सेवामा पदमा छिरिसकेपछि वा सेवामा प्रवेश गरिसकेपछि प्राप्त हुने मौद्रिक र गैर मौद्रिक सेवा सुविधाको बढोत्तरी हुनुलाई नै वृद्धि विकास भनिन्छ। नेपालको निजामती सेवामा मौद्रिक र गैर मौद्रिक वृद्धि विकासहरू रहेका छन् भनेर भन्नु पर्यो। जस्तै मौद्रिक लेख्नुस् एकातिर, अर्कातिर गैर मौद्रिक भनेको तलब, भत्ता, सञ्चय कोष, लगानी कोष, विभिन्न किसिमका चाहिँ इन्सेन्टिभहरू हैन, अनि लुगा भत्ता, सुत्केरी भत्ता, स्याहार भत्ता, सन्तति भत्ता कति कति है। त्यस्तै गरेर गैर मौद्रिक भित्र सरुवा, बडुवा, तालिम, अध्ययन, बिदा के बिदा भित्र पनि फेरि 8 किसिमका बिदा, उता सुत्केरी बिदा, सुत्केरी स्याहार बिदा हैन, लगायत अनि क्रिया बिदा, घर बिदा, अध्ययन बिदा हो। यी सबै के हुन् त पुरस्कार हैन। अनि त्यसपछि उसलाई विभिन्न किसिमको चाहिँ सेवा सुविधामा दिने चाहिँ प्रशंसा हो। यी सबै के हुन् त भन्दा वृद्धि विकासका क्षेत्रहरू हुन् भन्ने। अब अन्तिममा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन नेपालमा अवलम्बन गरिएका नव परिवर्तनशील कदमहरू उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउने क्रममा देखिएका प्रमुख समस्याहरूको समीक्षा गर्नु। ल यो क्वेशनमा जसले करिब करिब चाहिँ 5.5 ल्याउनु भएको छ उ आजको क्वेशनमा पुरै पास हो। यो क्वेशनमा राम्ररी 5.5 देखि 6 नम्बर ल्याउने साथीहरूले अरु सबै पास गर्नुहुन्छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन नेपालमा अवलम्बन गरिएका नव परिवर्तनशील कदमहरू के लेख्नु भएको छ कसरी भन्नुस् त? त्यो त पहिला पनि थियो, ट्रेनिङ आजबाट भयो। नागरिक बडापत्र 2064 बाटै सुरु भएको हो। ओके, यो धेरै राम्रो लेखिएन हैन आज। ल सुन्नुस्। ओके, अब यसमा के लेख्ने भन्दा पहिला त सार्वजनिक सेवालाई प्रभावकारी तुल्याउन के गर्नुपर्छ भन्दा सार्वजनिक सेवा भन्ने बित्तिकै राज्य वा सरकारले आम नागरिक वा जनतालाई पुर्याउनु पर्ने आधारभूत, विकासात्मक वा आकस्मिक क्रियाकलापहरू नागरिकसम्म र घर दैलोसम्म पुर्याउनुलाई नै सार्वजनिक सेवा भनेर भनिन्छ। यस्तो सार्वजनिक सेवा प्रवाह गर्दा राज्य वा सरकारले विकसित भएका विभिन्न किसिमका अवधारणा, विभिन्न ठाउँबाट प्रतिपादन भएका त्यस्ता मूल्य, मान्यता, टेक्नोलोजी, रणनीति र कार्यगत रूपमा गरिएका सुधारहरू नै नव परिवर्तनशील कदमहरू हुन् जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। पहिलो भनेको त्यस्तो नव परिवर्तनशील पछिल्लो सन्दर्भमा देखिएको कदम भनेको सार्वजनिक सेवालाई प्रभावकारी बनाउन अनलाइन सर्भिस, घर बसी बसी सेवा जस्तै ट्याक्स पेमेन्ट गर्ने। कसैले तिर्नु भएको छ ट्याक्स पेमेन्ट? आम्दानी नै गरिदिएको छैन त के को ट्याक्स तिर्नु? केही नभए पनि उता गर्नुभयो होला त, टेलिकमबाट त्यो के उलिने त गर्नुभयो होला नि त, यी सेवा त लिनुभयो। त्यही त हो, त्यो पनि त राज्यको सेवा हो त। अर्को कुरा त्यो एउटा भयो अनलाइन सर्भिस। अर्को राज्य वा सरकारले दिने सूचनाहरूलाई प्राप्त गर्ने, जस्तै एप्स मार्फत, एप्स एपीपीएस, नागरिक एप्स भन्नुस्, कानुनको एप्स भन्नुस्, सेवाग्राहीसँग एप्स भन्नुस्। अहिले कानुन मन्त्रालयले कतिवटा कानुन बने भनेर एउटा चाहिँ ल एप्स बनाएको छ, LAW ल एपीपीएस एप्स भनेर त्यो डाउनलोड गर्नु भने
तपाईले त्यो कनेक्सन अन्त खोल्नै पर्दैन, त्यही खोजी हुन्छ एकैका। त्यो जानकारी होइन, त्यो सर्भिसमा चाहिँ नवप्रवर्तन होइन। हिजो किताब किनेर पनि किताब पनि किन्नु पर्दैन। ल हेर्नुहोस् त, भनेपछि त मोबाइलमा कानुन आयो क्या, जानकारी, त्यो पनि त सेवा हो त। हो र दुईटा यो भने एप्स, नागरिक एप्स, सेवाको एप्स वा सार्वजनिक निकायले प्रदान गर्ने सूचना वा सञ्चारमा विभिन्न एप्स खडा गरेर। तेस्रो घुम्ती सेवा। घुम्ती भनेको घुमेर दिने सेवा, जस्तो ओनडोर विन्डो सिस्टम पनि छ, सर्भिस सेन्टरहरू पनि छ र ओन डोर ओन विन्डो, अझै एउटै झ्यालबाट एउटै ढोकाबाट र घुमेर दिने सेवा। जस्तो नागरिक टोलीबाट कतिजनाले सेवा लिनुभएको छ, त्यो के भन्छ नागरिकता टोलीबाट नागरिकता कसैले लिनुभएको छैन? घरैमा तपाईँलाई नागरिकता दिन आयो, लिनुभएको छैन? कसैले लिनुभएको है? त्यो पनि के हो त भन्दाखेरि सार्वजनिक सेवालाई नवप्रवर्तन अथवा चाहिँ नागरिक मैत्री बनाउने चाहिँ एउटा अवधारणा अथवा एउटा प्रक्रिया हो। र अर्को भनेको यस्तै गरेर अहिले पछिल्लो सन्दर्भमा जोडिएका कुरा हेलो सरकार पनि। तपाईका गुनासाहरूलाई सम्बोधन गर्नको निम्ति के गरियो त भन्दाखेरि सिधै चाहिँ हेलो सरकारमा गयो, त्यसले तपाईका समाधानहरू गुनासाहरू सम्बोधन गरिदियो। त्यो पनि एउटा सर्भिस डेलिभरीको नवप्रवर्तनशील। अर्को भनेको त्यो पनि मुस्कान सहितले त सर्भिस त दिने होइन, सन्तुष्टि हो। नागरिक सन्तुष्टि भनौँ भने त्यो हो। त्यो चाहिँ हो गुनासो सुनवाई सम्बन्धी अवस्थामा नोडल अफिसर, त्यो पनि एउटा टेक्निक, नोडल अफिसर भन्छ। नोडल NODEL नोडल अफिसर भन्छ। त्यो भनेको सार्वजनिक सेवाका सन्दर्भमा केही गुनासा भए सोझै त्यो व्यक्तिले डिल गरेर समाधान गर्ने। त्यस्तो सूचना अधिकारी छुट्टै हो, सूचना मात्रै दिने। नोडल अफिसर भनेको त्यो गुनासाहरूलाई सम्बोधन गर्ने अधिकारी हो, त्यसलाई पनि नोडल अफिसरको रूपमा चाहिँ हेर्ने गरे। अर्को भनेको डिजिटल नागरिक बडापत्र। अहिले अब पहिला नागरिक बडापत्र मात्रै भन्ने थियो, अब अहिले डिजिटल नागरिक बडापत्र आयो। जस्तो डिजिटल नागरिक बडापत्रले सुन्नेका लागि सुनाएर, देख्नेका लागि डिजिटलमा देखाएर अनि हेर्नेका लागि त्यो के भन्छ पेपरमै त्यो लेखेर के बोर्डमा, यस्ता विभिन्न किसिमका डिजिटल नागरिक बडापत्र। यो पनि एउटा नवप्रवर्तनशील हो। त्यस्तै गरेर अर्को भनेको पार्टिसिपेटरी एप्रोचमा सेवा दिने। त्यो भनेको नागरिकको सहभागितामा सर्भिस दिने। जस्तै कुनै नीति बनाउनु पर्यो, कुनै कुरालाई जनतासम्म पुर्याउनु पर्यो भने सरकारवालालाई सँगै राखेर सँगसँगै गरेर, जस्तो अहिले बजार अनुगमन गर्दा नागरिकलाई पनि सँगै लाने, पत्रकारलाई पनि सँगै लाने, उपभोक्तालाई पनि सँगै लाने, त्यस सम्बन्धी गर्ने कुनै निकायलाई लिने अनि सरकार पनि एक्लै नजाने। त्यसले पनि त सर्भिसलाई के गर्यो त ब्रोड गरियो, राम्रो बनायो, प्रभावकारी बनायो। यस्ता उपायहरू छन् भनेर यहाँ लेख्नु उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउने क्रममा देखिएका प्रमुख समस्याहरूको समीक्षा गर्नुहोस्। पहिला समीक्षा गर्नु भन्ने बित्तिकै के छन् भन्न पर्यो, अनि त्यो समीक्षा भनेपछि त्यसलाई सुधार गर्न के गर्नुपर्छ भनेको यो। त्यसकारण यहाँ 10 नम्बर दिनुको अर्थ धेरै मार्क्स पछाडिकोमा छ। अब सार्वजनिक सेवालाई प्रभावकारी तुल्याउने सन्दर्भमा सबैभन्दा ठुलो समस्या त नागरिकमा चेतनाकै स्तर न्यून हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यो डिजिटल बडापत्र मेरा लागि हो भन्ने कतिपय नागरिकलाई थाहा नै छैन। अनि पहिले त्यहाँ नागरिक बडापत्र छ, सबैभन्दा जान्ने मान्छे पढेको मान्छे पनि गएर के भन्छ, के हजुर तपाईँलाई त मैले त चिनेको नि त, मेरो दाइले पठाएको भन्ने पहिल्यै जान्छ। बडा त्यसले त त्यो पढेर अर्कालाई बुझाउनु पर्ने हो नि त। अनि लाइन बित्दै जान्छ र अनि उसैले भन्छ कि वाह आज त मैले त सिधै अगाडि गएर काम गरेँ नि भन्छ। अनि त्यो नागरिकको कर्तव्य हो त, त्यो कर्तव्य पनि होइन। त्यहाँनिर समस्या छ कि पहिलो कुरो भनेको नागरिक सेवाग्राहीलाई सूचनाको पहुँच पुर्याउन नसक्नु नै पहिलो चाहिँ समस्या छ। दिएर मात्रै भएन नि त, सचेतीकरण पनि गर्नु पर्यो। पहिलो समस्या त्यहाँनिर छ। दोस्रो, हाम्रा सार्वजनिक संरचनाहरू भनेको हाम्रा सार्वजनिक कार्यालयहरू नागरिक मैत्री नहुन्। सेवा लिन गयो,
एउटा वृद्ध पनि जान्छ, अपाङ्ग पनि जान्छ, अशक्त पनि जान्छ। त्यो किसिमको कार्यालय हुनु पर्यो नि। अपाङ्ग जाने अपाङ्ग मैत्री हुनु पर्यो, वृद्धलाई वृद्ध मैत्री कक्ष हुनु पर्यो, प्रेग्नेन्सी छ भने प्रेग्नेन्सी बस्ने छुट्टै हुनु पर्यो। अहिले त अझै के भन्छ स्तनपान कक्ष भनेर पनि विभिन्न ठाउँमा चाहिँ बनाएको। किन सबैका निम्ति हो नि त सेवा। हो त्यो भनेको ओभरअल रूपमा सेवाग्राही मैत्री, नागरिक मैत्री संरचनाको विकास नहुनु, त्यो चाहिँ समस्या। त्यसपछि अर्को समस्या भनेको हामीले हरेक कुरा डिजिटल मात्र भन्यो, प्रविधि मैत्री भन्यो। तर डिजिटल र प्रविधि मैत्री हुनलाई त डिजिटल र प्रविधिको पहुँच सबै ठाउँमा पुग्न नसक्छ। अहिले विद्युतको पहुँच कति ठाउँमा छ? कति प्रतिशतमा? 93%। अनि राज्यले भन्छ सबै सार्वजनिक सेवा डिजिटल। अनि त्यो हुनुभन्दा पहिला विद्युत चाहिँदैन? खै त। अनि अर्को कुरो, नेट कति प्रतिशतमा एक्सेस छ? 75% 15औं योजनाले भन्छ। अनि 75% मा नेटको एक्सेस हुने, ल सबैले अनलाइन सेवा ल्याऊ भन्ने, त्यो मिल्यो त? समस्या त त्यहाँनिर रहेछ नि त। त्यसकारण हाम्रा प्रविधि मैत्री संरचनाको पहुँच सार्वजनिक निकायका हरेक निकायमा पुग्न नसक्ने। अर्को वित्तीय क्षेत्रको पहुँच पनि पुग्न नसक्ने। अनि सबैले बैंकिङ कारोबार गर भन्ने, प्रत्येक नागरिकको बैंक खाता हुनेछ भन्ने, खै सरकार पुगेका ठाउँमा बैंकै नपुग्नु। 753 स्थानीय तहमध्ये जम्मा सरकारका बैंक भन्न पर्यो नि, प्राइभेट बैंक त छुट्टै कुरो हो। अनि 750 अनि यस्तो समस्या होइन र सेवाग्राहीको? त्यो भनेको त राजस्व तिर्नको पनि त गाह्रो भयो नि त उनलाई। त्यो समस्या छ। र अर्को समस्या अझै हाम्रोमा टक्कारो रूपमा के छ त भन्नुहुन्छ भने भौगोलिक संरचना अनुसार नागरिकहरूले पूर्वाधारको पहुँच प्राप्त नगर्दा घण्टौंसम्म दिनौंसम्म लगाएर सेवा लिनुपर्ने। यो पनि त फेरि सार्वजनिक निकायका संरचनामा देखिएका छन्। भनेको सन्तुलित विकास, सन्तुलित पूर्वाधार बन्न नसक्नु, त्यो पनि समस्या। र अर्को भनेको सार्वजनिक निकायका पदाधिकारीहरूमा उत्तरदायित्व, जिम्मेवारी र सुशासन कायम हुन नसक्नु। અહીં भनेको सदाचारिता, नैतिकताको न्यून हुँदै जानु, यिनी चाहिँ समस्या छन् सार्वजनिक सेवा प्रवाहमा भन्ने। र समीक्षा भनेपछि यसका सुधारका उपाय लेख्नुस्, थोरै माथि उल्लेख गरिएका कुरालाई मिलाएर उठाइदिनुस्, त्यो नै के हो त समीक्षा। र अन्तिममा निष्कर्ष लेख्दा के लेख्ने त भन्दा सार्वजनिक सेवा आम नागरिक र जनताका लागि दिइने सेवा हो। त्यस्तो सेवालाई नागरिक मैत्री बनाई राज्यको अनुकूल बनाउनको लागि स्रोत र साधनको समुचित व्यवस्थापन, प्रविधि मैत्री र नागरिक मैत्री संरचनाको विकास गर्नु आवश्यक छ, जसका लागि सार्वजनिक निकाय वा सेवा प्रदायकमा उत्तरदायित्व र जिम्मेवारीको बोध हुनु र नागरिक र सेवाग्राहीमा कर्तव्यको बोध हुन सकेमा वा आफूले गर्नुपर्ने क्रियाकलापमा सचेतीकरण भएमा सार्वजनिक सेवा प्रभावकारी हुन सक्दछ भन्नु भने लगभग पुग्छ। ठिक छ? केही फ्रुटफुल भयो? भयो ल, अल द बेस्ट। अब यहाँहरुको केही छ? म मात्रै भट्टाएँ, तपाईहरु पनि केही बोल्नुस्। आउने भो? पास हुन्छ हैन? लेख्नु भयो नि हैन? यति कुरा यति हो लेख्ने। ल हस्, थ्यांक यू।
ओके, थ्याङ्क यू भेरी मच। आजको यो विश्लेषण कक्षाका लागि सरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू अल, तपाईँहरू सबैको यो राम्रो सहभागिताका लागि सबैलाई धेरै धेरै धन्यवाद। हामी भेट्छौँ अर्को हप्ता शनिबार फेरि भेट्छौँ र हरेक हप्ता शनिबार साप्ताहिक नमुना परीक्षाहरू अहिले हामी कहाँ फिजिकल इक्जामहरू पनि भइरहेको जानकारी गराउन चाहन्छु। सम्पूर्ण युट्युब र फेसबुकका माध्यमबाट लाइभ हेरिरहनु भएका विद्यार्थी सहभागीहरू, तपाईँहरू फिजिकल इक्जाम दिनका लागि हाम्रो सिरेप पिपालको साप्ताहिक नमुना परीक्षाको कार्यतालिका हेर्न सक्नुहुन्छ र सोही बमोजिम तपाईँहरूले हाम्रो फिडब्याक क्लासमा सहभागिता जनाउन सक्नुहुनेछ। र आज पनि हामीले गरेको फिडब्याक क्लास हाम्रो 5औं तलामा रहेको सेमिनार हलबाट हो र त्यो सेमिनार हलमा तपाईँलाई हामीले सबैभन्दा पहिला इक्जाम गराउँछौँ। इक्जाम हाम्रो सिरेप पिपाल नेम बिल्डिङको ब्लक बीमा इक्जाम हुन्छ र फिजिकल इक्जाम भइसके पछाडि तपाईँहरूको फिडब्याक क्लास लागि हामी सेमिनार हलमा फिडब्याक क्लास हुन्छ र सोही ठाउँबाट आज पनि तपाईँलाई फिडब्याक क्लास सँगसँगै गरेका थियौँ। हामीले अनलाइन र फिजिकलमा जोडिनु भएका सबै विद्यार्थीलाई सँगसँगै गरेका थियौँ। र अर्को हप्ता शनिबार विजया यो दशमी पछिको यो दोस्रो हप्ता शनिबारको इक्जाम थियो र अब भने हामी यो हप्ता इक्जाम गर्दैनौँ। आगामी हप्ता शनिबार इक्जाम हुँदैन, किनभने आगामी हप्ता शनिबार हामी यो दीपावलीको अवसरमा भाइटिकाको दिनलाई हामी मनाउँदै गरेका हुनेछौँ र यसर्थ यो हप्ता आगामी हप्ता शनिबार हाम्रो भेट हुँदैन र त्यसभन्दा पछिल्लो हप्ता त्यसपछिको सातामा चाहिँ हाम्रो हरेक हप्ता शनिबार निरन्तर रूपमा लोक सेवाको परीक्षा 9 लागि हरेक हप्ता शनिबार नियमित साप्ताहिक नमुना परीक्षा हुनेछ। हाम्रो नियमित साप्ताहिक नमुना परीक्षा अब तपाईँहरू फिजिकल पनि दिन पाउनुहुन्छ यही भौतिक रूपमा हाम्रो तयारी क्लासमा आएर तपाईँहरू इक्जाम दिन सक्नुहुनेछ। इक्जामको फिडब्याक क्लास र कपी चेक गरेर नियमित रूपमा हामी डिस्ट्रिब्युट गर्ने गरेका छौँ र सोही अनुसार तपाईँहरू आउन सक्नुहुन्छ। आई होप तपाईँहरूले आजको सेसनबाट के लाभ लिनुभयो भन्ने अपेक्षा गरेका छौँ। युट्युबका माध्यमबाट जोडिनु भएका सबै सहभागीहरूका लागि हामीले त्यसमा हामी जोडिएका थियौँ। सो सबैलाई धन्यवाद र तपाईँहरूको महत्त्वपूर्ण सहभागिता। आई होप तपाईँहरूलाई केही फाइदा रह्यो र अब यसपछिको अर्को फिडब्याक क्लास रहनेछ। अब हाम्रो पृष्ठपोषण कक्षा भनेको हामी जान्छौँ शाखा अधिकृत पदको क्वेसन आन्सर डिस्कसन क्लास आउने अब हाम्रो बेलुका 5 बजे हुनेछ र तपाईँहरू सम्पूर्ण युट्युब र फेसबुकमा जोडिनु भएका विद्यार्थीहरू त्यसै गरिकन जुममा रहनु भएका विद्यार्थी सहभागीहरू पनि अफिसरको क्वेसन आन्सर डिस्कसन क्लासमा सहभागी जनाउन सक्नुहुनेछ र सोही बमोजिम गर्नुहोला। र भोलि आइतबार बिहान 6:30 बजेबाट केही नयाँ क्लासको बारेमा जानकारी गरौँ। बिहान 6:30 बजेबाट खरिदारको आइक्यूको नयाँ क्लास सुरु गर्दैछौँ। भोलि बिहान 6:30 बजेबाट खरिदारको आइक्यूको नयाँ क्लास सुरु गर्दैछौँ। नायब सुब्बा पदको द्वितीय पत्रको क्लास र यसै गरिकन खरिदार पदको द्वितीय तृतीय पत्रको क्लास बिहान 6:30 बजे भौतिक रूपमै भइरहेको जानकारी गराए। यसै गरिकन हाम्रा शाखा अधिकृतको फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपर र यसै गरिकन नायब सुब्बा पदको फर्स्ट पेपर र सेकेन्ड पेपर, यसै गरिकन राष्ट्रिय वाणिज्य बैङ्क, शिक्षक सेवा आयोग लगायतका विभिन्न पदका कक्षाहरू बनाएर सञ्चालन भइरहेको तपाईँहरू सम्पूर्णलाई जानकारी गराउँदै र यो सूचनाका लागि तपाईँहरूलाई सम्प्रेषण गर्ने केही कोसिस गरे र हाम्रो तयारी क्लास, अनलाइन क्लास र फिजिकल क्लास दुईटै क्लासमा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँहरूको सबैको सहभागिताका लागि हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच। हेभ अ ग्रेट टाइम। बाई बाई। सी यू। थ्याङ्क यू।